ठिकै छ, ठिक छ। सुरु गर्दै गरौँ न। हुन्छ। हुन्छ प्रवेश। मलाई राम्रोसँग यहाँहरूले सुनिरहनु भएको छ? सुनिरहेको छु सर। हजुर ओके, हुन्छ। नमस्कार। नमस्कार, म प्रवेश पानिया आजको यस कार्यक्रममा मोडरेटरको रूपमा प्रस्तुत भएको छु। विश्व मानसिक दिवसको अवसरमा रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटी, नेपाल फार्मेसी स्टुडेन्ट एसोसिएसन, काठमाडौँ युनिभर्सिटी मेडिकल स्टुडेन्ट वेलफेयर काउन्सिल, काठमाडौँ युनिभर्सिटी कम्युनिटी अफ लिडरसिप एन्ड प्रोफेसनल डेभलपमेन्ट KULPD को संयुक्त आयोजनामा यस काउन्सिलिङ फर मेन्टल हेल्थ प्रब्लम हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामी मानसिक स्वास्थ्य, डिप्रेसन, मनोवैज्ञानिक परामर्शको आवश्यकता लगायतका विषयहरूमा केन्द्रित भएर कुरा गर्नेछौँ। आजको यस कार्यक्रममा लामो समयदेखि क्लिनिकल साइकोलोजिस्टको रूपमा सेवा प्रदान गर्दै आउनुभएका साथै काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा भिजिटिङ फ्याकल्टीको रूपमा रहनुभएका मनोवैज्ञानिक भरत गौतम सरलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी काठमाडौँ विश्वविद्यालयमा लामो समयदेखि मनोपरामर्शको सेवामा प्रदान गर्दै आउनुभएका काउन्सिलर माधव खतिवडा सरलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज विश्व मेन्टल हेल्थ डे, त्यसैले आज म यो वर्षको स्लोगनबाटै जान चाहन्छु। यो वर्षको स्लोगन रहेको छ, सबैका लागि मानसिक स्वास्थ्य व्यापक पहुँच जसलाई पनि जहाँ पनि भनेर छ। यही स्लोगनबाट चाहिँ म आज जान चाहन्छु। यस स्लोगनको बारेमा भरत सरले आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर। हस्, धन्यवाद। अब सुरु गरिहालौँ। हुन्छ सर। हस्, यो आजको यो विश्व मानसिक दिवस कार्यक्रम बनाउनको निम्ति काठमाडौँ विश्वविद्यालयका विद्यार्थी भाइ बहिनीहरूले जुन प्रयत्न गर्नु भएको छ, यो प्रयत्नको सिलसिलामा हामी आज जोडिरहँदाखेरि यो अवसरमा म सम्पूर्ण सहभागी मित्रहरूलाई, साथीहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईहरुलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र अलिकति म यस विषयमा के कुरा राख्न चाहे भन्दाखेरि, यो आज विश्व मानसिक दिवसको सन्दर्भ पारेर हामी कुराकानी गर्दै गर्दा मलाई अलिकति साथीहरूले आज हामी यो प्लेटफर्ममा चाहिँ हैन को चाहिँ सहभागी छौं र हामीले के विषयमा चाहिँ अलि बढी फोकस भएर कुराकानी गर्न चाहेका हौं भन्ने कुरा हैन सुरुमा राखिदिनु भएको भए हैन अझ हामीलाई विषय केन्द्रित भएर कुराकानी गर्न सजिलो हुन्थ्यो हगि। अब यो विश्व मानसिक दिवस मनाइरहँदाखेरि यो मानसिक स्वास्थ्यमा सबैको पहुँच जहाँ पनि जसलाई पनि भन्ने जुन स्लोगन माथि हैन कुरा राखिदिनु हुनको लागि भनेर यहाँले जुन विषय मलाई प्रदान गर्नु भएको छ, अब यो चाहिँ एउटा व्यापक विषय हो कि हैन। मानसिक स्वास्थ्यको एउटा हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ जब हामी मानसिक स्वास्थ्यको बारेमा हैन कुराकानी गर्छौं त्यतिखेर चाहिँ समग्र स्वास्थ्यलाई हामीले बुझ्नुपर्ने हुन्छ कि समग्र स्वास्थ्य खाली एउटा मानसिक स्वास्थ्यको कुरा मात्रै होइन, समग्र स्वास्थ्य भनेको के हो भन्ने विषयमा चाहिँ हामीले पहिला बुझ्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। किनभने स्वास्थ्यलाई पछिल्लो पटक आधिकारिक रूपमा परिभाषित गर्ने निकाय र दुनियाँमा सबै निकायहरूले मानेको एउटा सर्वमान्य परिभाषा जस्तो बनेको विश्व स्वास्थ्य संगठनको जुन परिभाषा छ हैन, स्वास्थ्यको परिभाषा जसले भन्छ कि शारीरिक रूपमा
अस्वस्थ नहुनु मात्र होइन कि मानसिक रूपमा पनि स्वस्थ रहनुपर्छ। शारीरिक कुरा मात्रै स्वास्थ्यको परिभाषाभित्र पर्दैन कि होइन, यो चाहिँ मानसिक विषय पनि हो। त्यसलाई चाहिँ समेटेर हामीले कुरा गऱ्यौँ भने मात्रै समग्रमा स्वास्थ्य प्राप्ति गर्न सकिन्छ भन्ने कुरा एउटा ठुलो र एउटा भेग परिभाषा चाहिँ नि दिएको छ कि होइन। हामीले स्वास्थ्य भन्ने बित्तिकै प्रायः जसो होइन एउटा शारीरिक रूपमा तन्दुरुस्ती हुनु होइन, शारीरिक रूपमा देखिने कुनै संक्रामक रोगहरू नलाग्नु अथवा शारीरिक रूपमै हुने अरू कुनै पनि नसर्ने खालका नन कम्युनिकेबल डिजिजहरू पनि नलाग्नु भनेर मात्रै होइन एक खालको एकपक्षीय बुझाइ जस्तो समाजमा गइरहेको स्थिति छ। तर हामीले यहाँ आज उठाउन खोजेको कुरा, गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो स्वास्थ्यको परिभाषाभित्र जसरी WHO ले परिभाषित गर्दै गर्दा शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, आध्यात्मिक रूपमा अथवा आत्मिक रूपमा चाहे जे भने पनि व्यक्तिको समग्र सुस्वास्थ्य चाहिँ स्वास्थ्य हो है भनेर परिभाषित गरेको छ। र त्यो मानसिक र सामाजिक स्वास्थ्यको कुरालाई चाहिँ होइन हामीले जब जब स्वास्थ्यको कुरा गर्छौँ त्यतिखेर चाहिँ बिर्सिएको जस्तो, छोडेको जस्तो होइन लाग्न सक्छ कि, र लागिरहेको पनि स्थिति थियो होइन। तर अब चाहिँ अब त्यसमा पनि यो विभिन्न आर्थिक सामाजिक कारणहरूले गर्दाखेरि र अहिले चाहिँ अझ कोभिड-19 को जुन अवस्थामा हामी विगत 6 महिनादेखि गुज्रिरहेर आइरहेको स्थितिमा यो मानसिक स्वास्थ्यको चर्चा चाहिँ बढी हुने गरेको छ है। किनभने हामीले सामाजिक दूरी कायम गर्दै कतिपय प्रोटेक्सनका मेजर्सहरू अपनाएर आफ्ना सुरक्षाका उपायहरू अपनाउँदै आफूलाई सुरक्षित राख्नुपर्ने स्थितिमा हामी छौँ होइन। हाम्रा विश्वविद्यालयका कक्षा कोठाहरू पनि हिजो विद्यार्थीहरूले भरिएका हुन्थे। आज हामी यो माध्यममा होइन एउटा जुमको मिटिङमा सञ्चालन गर्न पर्ने स्थितिमा पुगेका छौँ। कतिपय मान्छेहरू आफ्नो रोजगारी गुमाउने स्थितिमा पुगेका छन् होइन। र भाइ बहिनीहरू, किशोर किशोरीहरू, बालबालिकाहरू पनि त्यो आफ्ना खुसीका रमाइला क्षणहरू जो विद्यालयमा बिताउँथे विभिन्न प्रकारका सिकाइहरू गर्दै, खेलकुदमा सहभागी हुँदै आफूलाई प्रोग्रेस गरिरहन्थे होइन, बौद्धिक रूपमा, शैक्षिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र समग्रतामा एउटा खुसी हुने जुन वातावरणमा बाँचिरहेका थिए, यो परिस्थितिले कोल्टे फेर्दा आज त्यो स्थितिबाट विमुख हुने पर्ने स्थिति देखा परेको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले संसारभरि नै यो मानसिक स्वास्थ्यको बारेमा होइन चर्चा हुने गरेको छ कि विशेष गरी यसरी चर्चा हुनुपर्ने कारण चाहिँ यो कोभिड-19 ले ल्याएको अहिले जुन त्रास छ होइन, त्यो त्रासलाई खप्नुपर्ने, सहन गर्नुपर्ने अथवा यसलाई चाहिँ कोप गर्नुपर्ने भन्छौँ क्या हामी। यो कोप गर्नुपर्ने स्थितिबाट सबै मान्छेहरू, सामान्य भन्दा सामान्य जनजीवनका मान्छेहरूदेखि लिएर अब होइन एकदमै ठुला भनिने मान्छेहरूसम्म होइन, राष्ट्रका उच्च निकायमा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्व गर्ने तहसम्मका मान्छेहरू पनि यो कोभिड-19 को प्रकोपमा परेको स्थिति छ। र यो कोभिड-19 ले चाहिँ एउटा त्यस्तो अवस्था सृजना गरेको छ कि अब के हुने होला होइन भन्ने कुराको कुनै निश्चितता छैन कि यस्तै हुने, यस्तै भएर अगाडि जान्छ भन्ने चाहिँ कसैलाई अनुमान छैन होइन। हो त्यो कुराले गर्दाखेरि चाहिँ सबै मान्छेहरू एउटा तनावको स्थितिबाट गुज्रिरहेको स्थिति छ भनेर WHO ले भन्छ अहिले चाहिँ होइन। त्यस पछाडि WHO ले के भन्यो भन्दाखेरि यस्तै स्थिति रहिरहने हो र मान्छेमा भइरहेको यो तनावलाई सम्बोधन नगर्ने हो भने होइन अब केही समय पछाडि चाहिँ मान्छेमा धेरै खालका मनोसामाजिक समस्याहरू आउन सक्छन् होइन। र त्यो कुरालाई सम्बोधन गर्न पनि अब यो अहिलेको विश्व मानसिक स्वास्थ्य दिवसको जुन यहाँले अघि जुन स्लोगन होइन नारा
बताउनु भएको छ। सबै साथै मिलेर होइन मानसिक स्वास्थ्यमा काम गरौँ, व्यापक पहुँच जहाँ पनि जसलाई पनि पुर्याउँ भन्ने जुन स्लोगनमा हामी काम गरिराखेका छौँ, त्यसैको एउटा कडीको रूपमा होइन यो आजको विषय हो जस्तो मैले ठानेको छु अघि। त्यसो भएको हुनाले अब हामी सबैजना यो कसको दायित्व हो मानसिक स्वास्थ्यमा काम गर्ने होइन, यो चाहिँ को चाहिँ बढी जिम्मेवार भएर लाग्नुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गरेर समय खेर पाल्नुभन्दा होइन यो स्थितिमा रहेको समग्र मानव समुदायलाई एउटा मानसिक रूपमा चाहिँ स्वस्थपूर्ण जीवन यापन गर्नको निम्ति हामी सबै जुट्नुपर्छ, हामी सबै लाग्नुपर्छ। यो विषय यहाँ कुनै डाक्टरको मात्रै, कुनै मनोविदको मात्रै, या क्लिनिकल साइकोलोजिस्टको या काउन्सिलरको मात्रै होइन, कसैको चाहिँ एउटा निजी विषय मात्रै बनाएर यसलाई गइयो भने सम्बोधन गर्न सकिँदैन। त्यसो भएको हुनाले के प्राध्यापक, के विद्यार्थी, के क्लबका युवा होइन, के व्यापारीहरू, के प्रोफेसनलहरू होइन, के वकिलहरू, के बुद्धिजीवी, के पत्रकार, यो समग्र मान्छेहरू लागेर चाहिँ होइन त्यसको समाधानमा लाग्नुपर्छ, कुरा गर्नुपर्छ भनेर भनिएको छ अघि। त्यसो भएको हुनाले अहिले हामीले मिडियामा हेऱ्यौँ भने पनि होइन र सोसल मिडियामा हेऱ्यौँ भने पनि यो कोभिड-19 को प्रभावमा होइन त्यो नपरेको क्षेत्र कुनै छैन कि। यद्यपि जब हामी बालबालिकाका कुरा गर्छौँ, बालबालिकाहरू पनि तनावमा छन् होइन, किशोर किशोरीहरूका कुरा गर्छौँ, उहाँहरू पनि तनावमा हुनुहुन्छ होइन। अब त्यसभन्दा अलिकति हामी चाहिँ होइन अर्ली भनौँ न इमर्जिङ एडल्टहुडको कुरा गर्छौँ, उनीहरू पनि तनावमा छन् होइन। घरका ठुला मान्छेहरू, बुवा आमाहरू पनि तनावमा हुनुहुन्छ, बुढापाकाहरू पनि तनावमा हुनुहुन्छ होइन। अब महिलाहरूमा हेऱ्यौँ भने महिलाहरूमा पनि तनाव छ। यतापट्टि अल्पसङ्ख्यक अरू समुदायका मान्छेहरूलाई हेऱ्यौँ भने उहाँहरू पनि समस्यामा हुनुहुन्छ होइन। त्यसै गरी डिसेबल पर्सनहरू होइन जो चाहिँ समस्यामा परेर घरैमा बसेर अरूको भरमा आफ्नो जीवनयापन गर्नुपर्ने जुन समुदाय छ, जुन जनसङ्ख्या छ, त्यो पनि समस्यामा परेको छ। त्यसो भएको हुनाले यो चाहिँ हामी सबै मिलेर जहाँ पनि जसलाई पनि जुटेर काम गरौँ भन्ने होइन यो अहिलेको स्लोगन राखिएको स्थिति छ। र मैले अब यति भनिसकेपछि के त भन्दाखेरि यस्तो हो भने अब के हामी आयोजना गर्ने जो साथीहरू छौँ, यो आयोजना गर्ने साथीहरूले अलिकति अघि सुरुमा कुराकानी गर्दै गर्दा उठान गर्नु भएको थियो एउटा विषय, अहिले डिप्रेसन, तनाव, एङ्जाइटी जस्ता समस्याहरू छन् भनेर होइन भन्दै गर्दा हामी सबैले होइन एक ढङ्गले एक तरिकाले लाग्नुपर्ने कुरा चाहिँ यो तनाव व्यवस्थापनमा होइन व्यक्तिहरूको मनोसामाजिक समस्यालाई अझ बिग्रन नदिन, अझ होइन जनताको अथवा भनौँ न जनसङ्ख्याको एउटा हिस्सालाई उनीहरूको वेलबिङलाई अझ खराब हुन नदिनबाट बचाउनको निम्ति चाहिँ अब यो तनाव व्यवस्थापनबाटै हामीले सुरु गर्नुपर्छ कि। र त्यो व्यवस्थापन गर्न सकिएन भने चाहिँ अब अघि यहाँले भने जस्तै विभिन्न खालका अरू मानसिक स्वास्थ्य समस्याहरू, डिप्रेसन जस्ता, एङ्जाइटी जस्ता समस्याहरूको स्थिति एउटा ठुलो जनसङ्ख्याले पनि बिहोर्नु पर्ने हुन सक्छ भन्ने आकलन छ है। र यति कुरा राखिसकेपछि चाहिँ मैले यहाँहरू हामी कतिजना छौँ अहिले भन्दाखेरि हजुर 27 जना हामी सहभागी साथीहरू छौँ। अब यो मैले एकहोरो भन्ने कुरा गर्दा पनि भन्दा पनि तपाईहरूले अहिलेको स्थितिलाई कसरी कोप गरिरहनु भएको छ, कुनै समस्याहरूबाट यहाँहरू गुज्रिनु भएको छ कि छैन, तनावको महसुस कसरी गरिरहनु भएको छ होइन, यो कुराहरू आउन सक्यो भने चाहिँ त्यसको व्यवस्थापनमा हामी कसरी लाग्ने, कसरी जुट्ने र त्यो तनावलाई व्यवस्थापन गर्न के गर्न सकिन्छ होइन, यो अवस्थामा हाम्रो आफ्नो केयरको, आफ्नो हेरचाहको कति जरुरी छ भन्ने कुरामा हामीले छलफललाई केन्द्रित गर्न सक्यौँ भने चाहिँ यो अझ बढी डुएबल कि अझ बढी कामयाबी होइन हुन्छ भन्ने मलाई लाग्छ। यो सन्दर्भमा मैले यति कुरा अहिले राख्ने यहाँहरूसँग अनुमति माग्दै मेरो केही भनाइहरू यहीँ सक्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। धन्यवाद भरत सर, तपाईँले यो हाम्रो जुन स्लोगन थियो त्यसको बारेमा कुराहरू राखिसक्नु भएको थियो।
सबैका लागि मानसिक स्वास्थ्य व्यापक लगानी व्यापक पहुँच जसलाई पनि जहाँ पनि भनेर यो जुन आजको स्लोगन छ वर्ल्ड मेन्टल हेल्थ डेको त्यसको बारेमा किन चाहिँ मेन्टल हेल्थको अवेरनेसको आवश्यकता छ तपाईँले त्यसको बारेमा चाहिँ हामीलाई अझै बुझाइदिनु भएकोमा धन्यवाद। अब हामी अर्को एउटा प्रश्न लिएर हामी माधव सरसँग जान्छौँ। मैले हिजो मेन्टल हेल्थको बारेमा हेर्दै गर्दाखेरि एउटा फ्याक्ट भेटेको थिएँ। विश्वमा WHO को साइटबाट हेरेको थिएँ। विश्वमा 5 जनामा विश्वमा बच्चाहरूमा हेर्ने हो भने 5 जनामा 1 जनालाई चाहिँ मेन्टल हेल्थको डिसअर्डरहरू छ भनेर आइरहेको थियो। सर यसको बारेमा चाहिँ तपाईँको भनाइहरू चाहिँ राख्दिनु न। हस्, धन्यवाद प्रवेश। अब सर्वप्रथम त म यो जुन भाइ बहिनीहरूले एउटा यो छलफलको आज मानसिक स्वास्थ्य विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा जुन छलफलको आयोजना गर्नुभयो, जुन ढङ्गले विद्यार्थी भाइ बहिनीहरूमा काठमाडौँ युनिभर्सिटीका अन्य स्टेक होल्डरहरूमा यो मानसिक स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्नको निम्ति यसमा यो छलफलको जुन आयोजना गर्नुभएको छ, यसको निम्ति जो भाइ बहिनीहरू यहाँ चाहिँ सहभागी हुनुहुन्छ, जुन संस्था जुन क्लबहरूबाट भाइ बहिनीहरू यहाँ सहभागी हुनुभएको छ, म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्छु। त्यसरी नै अब भरत सर, गौतम सर हाम्रो काठमाडौँ स्कुल अफ लको भिजिटिङ फ्याकल्टी पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि विभिन्न संस्थाहरूमा काम गर्दै एउटा क्लिनिकल साइकोलोजिस्टको रूपमा, विषय विज्ञको रूपमा काम गरिनु भएको सर पनि आज हामीसँग जोडिनु भएको छ। म भरत सरलाई पनि हाम्रो यो काठमाडौँ युनिभर्सिटीको यो प्लेटफर्ममा स्वागत गर्दै म प्रश्नतर्फ लाग्छु, म उत्तर दिनतर्फ लाग्छु। अब यो भाइले सोध्नु भएको मलाई प्रश्न जुन छ, अब यो कुरा पनि फेरि अघि हामीले यो जुन अहिलेको चाहिँ विश्व मानसिक स्वास्थ्य दिवसको आजको जुन नारा छ त्यो नारासँग नै जोडिन्छ। यसले के भनेको छ भने सबैका लागि मानसिक स्वास्थ्य, पर्याप्त लगानी, व्यापक पहुँच जसलाई पनि जहाँ पनि भन्ने जुन यो नारा चाहिँ सधैँको मानसिक स्वास्थ्य दिवसको नारा भन्दा अलिक लामो नारा छ। यस्तो लामो नारा योभन्दा अगाडि त्यति लामो नारा हुँदैन थियो। यो स्लोगन अलिक लामो छ। अब यो स्लोगन लामो यो कारणले नै भयो होला, यो विशेष परिस्थिति अहिले कोभिड-19ले बनाइरहेको जुन एउटा विशेष परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, यसले विश्वमा नै मान्छेहरूलाई चाहिँ एउटा अप्ठ्यारो परिस्थितिबाट गुजारिरहेको छ हैन। मान्छेहरूमा व्यापक ढङ्गको चाहिँ अनिश्चितता छ, चिन्ता छ, भोलि के हुने होला भन्ने कुराको कुनै सुनिश्चितता छैन। अब यो कुराले मान्छेहरूमा अघि भरत सरले भन्नुभयो जस्तै धेरै तनाव पैदा गरेको छ। तनावको कारणले गर्दा मान्छेहरूमा खास खालका मानसिक स्वास्थ्य समस्याहरू, खास खालका मनोवैज्ञानिक र मनोसामाजिक समस्याहरू देखा परेका छन्। यो मनोसामाजिक र यो खालको मनोसामाजिक समस्याहरू देखा पर्दाखेरि अघि भाइले मलाई प्रश्न सोधे जस्तै यो चाहिँ के छ त भन्दाखेरि WHO ले पहिला चाहिँ के भनिन्थ्यो भने 5 जना मान्छेहरू उभिएको छन् भनेदेखि 1 जना मान्छे चाहिँ कुनै न कुनै मानसिक स्वास्थ्य समस्याबाट ग्रसित भएको हुन सक्छ है भन्ने कुरा कुनै एक बेलाको चाहिँ त्यो आकलन थियो विश्व स्वास्थ्य संगठनको। तर त्यो आकलन अहिले पुनः परिवर्तन भएको छ। अहिले चाहिँ के भनिन्छ भने 4 जना मान्छेहरू उभिएको ठाउँमा 1 जना मान्छेलाई चाहिँ मानसिक स्वास्थ्य समस्या कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या भएको हुन सक्छ भनेपछि यसको चाहिँ व्यापकतामा वृद्धि भएको छ। मानसिक स्वास्थ्य समस्याको, मनोसामाजिक समस्याहरूको व्यापकता बढेको छ। मान्छेहरूमा चाहिँ यो कुराले मान्छेलाई सताउने कुराहरू चाहिँ बढेको देखिन्छ। त्यसकारणले गर्दा पनि आजको नारा के छ भने सबैको लागि मानसिक स्वास्थ्य, पर्याप्त लगानी, व्यापक पहुँच। किनभने यो कुरा किन छ भन्दाखेरि अब लगानीको कुरा आउने बित्तिकै अब यसमा अलिकति चर्चा गर्नु जरुरी छ। लगानीको स्थिति के छ त? विशेष त हाम्रै देशमा मानसिक स्वास्थ्य माथिको बजेटको स्थिति के छ त भन्दा नेपालमा अहिलेसम्म मानसिक स्वास्थ्य समस्या माथि चाहिँ खर्च हुने पैसा चाहिँ बजेटको अत्यन्तै सानो प्रतिशत छ। त्यो सानो प्रतिशत चाहिँ यो केही वर्ष अगाडि अहिलेको तथ्याङ्क, आजभोलिको तथ्याङ्क मलाई थाहा छैन, जम्मा
कुल बजेटको कति 0.8 कति मात्रै मानसिक स्वास्थ्य समस्याको लागि यो चाहिँ लगानी थियो नेपालमा। अब अहिले त्यो मलाई हिजो आजको तथ्याङ्क, यो गत बजेटको तथ्याङ्क मलाई थाहा छैन। भनेपछि यो लगानी एउटा चाहिँ आर्थिक रूपले लगानी बढाउनु पर्ने, यत्रो व्यापक ढङ्गले चाहिँ समस्या बनाइरहेको मानसिक स्वास्थ्य समस्या अथवा मनोसामाजिक समस्यामा सरकारले जुन लगानी गरेको छ यो अत्यन्तै अपर्याप्त छ। अब यो कुरामा पनि अहिलेको मानसिक स्वास्थ्य दिवसले यो कुरामा पनि सरकारको ध्यान खिच्न, सम्बन्धित निकायको ध्यान खिच्नको निम्ति यो न्यारा लागेको छ। र अब यसमा फेरि लगानी भन्दाखेरि अब हामीले यहाँ अर्को कुरा जोड्न सबभन्दा जरुरी छ। लगानी भनेको यहाँ पैसाको लगानी पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै गरेर हाम्रो समयको लगानी भनेको मानसिक स्वास्थ्य समस्यालाई, मनोसामाजिक समस्यालाई, त्यो सुस्वास्थ्यलाई कायम गरिरहनको लागि मैले आफूलाई कति समय दिएको छु, मैले आफ्नो सेल्फ केयरमा, सेल्फ सो हेरचाहमा मैले आफ्नो कति समय खर्च गरेको छु हैन। म चाहिँ एउटा अभिभावक छु भने मैले मेरो घरमा मेरा बालबच्चाहरूलाई, मेरो छोराछोरीहरूलाई मैले कति समय दिएको छु हैन। उनीहरूसँग म रमाइलो गर्ने, उनीहरूलाई स्वस्थ राख्ने, उनीहरूको स्ट्रेसमा ध्यान दिने, उनीहरूले भनेको कुरा सुन्ने कुरामा म लागेको छु कि छैन, त्यो लगानीको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। मेरो घरमा अन्य चाहिँ वयस्क मानिसहरू हुनुहुन्छ भनेदेखि उहाँहरूसँग मैले कति क्वालिटी टाइम व्यतीत गरेको छु त, कति लगानी गरेको छु हैन। त्यस्तै गरेर मेरो घरमा चाहिँ बुढो बाआमाहरू हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूसँग मैले कति समय लगानी गरेको छु। लगानीको कुरा गर्दा, अब मानसिक स्वास्थ्य समस्याको लगानीको कुरा गर्दा हामीले गर्न सक्ने व्यवहार, हामीले गर्न सक्ने क्रियाकलापको यो लगानीलाई पनि हामीले बिर्सन सक्दैनौँ। किनभने यो कुरा चाहिँ हामीसँग सरकारले पैसा चाहिँ धेरै, बजेट चाहिँ धेरै उपलब्ध गराए पनि नगराए पनि हामीले यो काम हाम्रो आफ्नै तहमा गर्न सक्ने काम चाहिँ कति गरेका छौँ भन्ने कुराले चाहिँ पनि लगानीको कुरामा चाहिँ महत्त्वपूर्ण अर्थ लाग्छ। त्यसकारणले गर्दा अघि मलाई सोधेको प्रश्न जस्तो यो 5 जनामा 1 जना भन्ने कुरा बाट अहिले पछाडि चेन्ज भएर 4 जनामा 1 जना चाहिँ मानसिक स्वास्थ्य समस्याबाट गुज्रिन्छ है। मान्छे उसको जीवनकालमा कुनै न कुनै ढङ्गले गुज्रिन्छ भन्ने अहिले आइरहेको स्थिति हो। अब मैले चाहिँ यसको जवाफ यही नै दिएँ अहिलेको लागि। धन्यवाद सर। तपाईँले जुन थियो 5 जना मध्ये 1 जनाको भनेर त्यो त्यो चाहिँ अगाडिको वर्षको रहेछ, अनि यो वर्ष झन् बढेको देखिएको छ। अब यही रेट हेर्ने हो भने त झन् बढिरहेको छ। अहिले लकडाउनमा पनि नेपालमा हेर्ने हो भने पनि पहिला जति मानसिक रोगी अथवा मेन्टल हेल्थ डिसअर्डर भएको मान्छेहरू भेटिन्थ्यो त्योभन्दा 25% चाहिँ बढिरहेको छ भनेर एउटा रिपोर्ट पनि मैले हेरेको थिएँ। सर यसको बारेमा पनि केही कुराहरू राख्दिनु न, केले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यमा भइरहेको छ, अहिले लकडाउनको असर पारिरहेको छ, त्यो कुराहरू पनि राख्दिनु न सर। मलाई सोध्नुभयो कि भरत सरलाई? यो क्वेसन चाहिँ माधव सरको लागि। भनेपछि मलाई चाहिँ के कारणले भन्दा बढिरहेको छ भन्नु यो लकडाउनको समयमा? ओके, भनेपछि अब अहिले यो जुन ढङ्गले अहिले चाहिँ के छ भन्दाखेरि अघि भरत सरले पनि यो कुरा अलिकति उठाउनु भएको थियो होइन। जस्तै अहिले चाहिँ मान्छेहरू लकडाउनमा बसिरहेको अवस्थामा चाहिँ के समस्याहरूबाट मान्छेहरू गुज्रिरहेको छन् त हामीले यसो विचार गर्दाखेरि एउटा त मान्छेहरू चाहिँ घरमा बस्नु परेको छ। विद्यार्थी भाइ बहिनीहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि घरमा बस्नु परेको, एउटा घरको चाहिँ निश्चित परिधिभित्र चाहिँ आफू साँगुरिएर खुम्चिएर बस्नु परेको कुराले पनि अलिकति स्ट्रेस बढेको कुराहरू चाहिँ कतिपय देखिन्छ, सुनिन्छ होइन। एउटा त्यो कुरा छ। अर्को कुरा त के छ भन्दा अब घरभित्र बसिरहनु परेको कारणले गर्दाखेरि अनि बाहिर गएर कुनै काम गर्न नपाइने कारणले गर्दाखेरि कतिपय मान्छेको चाहिँ रोजगारीहरू गुमेको कारणले गर्दाखेरि पनि मान्छेहरूमा चाहिँ स्ट्रेसहरू बढिरहेको छ। अर्को भनेको त घरभित्र बस्नु, हिजो जुन हाम्रो एउटा जीवनशैली थियो, जुन ढङ्गले हामी बाहिर चल्थ्यौँ, खेल्थ्यौँ, बाहिर व्यापक ढङ्गले आफ्नो कामहरूमा सहभागी हुन्थ्यौँ, तर आज के छ त भन्दाखेरि हामी चाहिँ घरभित्र बसिसकेपछि हाम्रो चाहिँ सधैँको दैनिकी खलबलिएको छ। यसले पनि हामीलाई चाहिँ समस्या बनाइरहेको छ। अब अर्को कुरा भनेको चाहिँ
यस्तो बेलामा अहिले कोभिड-19 जुन चाहिँ यो समस्या भइरहेको छ, यो कोभिड-19 को कारणले गर्दाखेरि अरू थप समस्या के भएको छ भन्दाखेरि हामी आफैलाई नै एउटा अनिश्चितताले चाहिँ सताइरहेको छ। अब अहिले संसारको वैज्ञानिक कम्युनिटीले पनि यो रोगको सेटलमेन्ट हैन, यो समस्याको चाहिँ यसको चाहिँ पटाक्षेप कसरी हुन्छ भन्ने एउटा हामीलाई सुस्पष्ट तस्बिर चाहिँ कसरी देखाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ समस्या भइरहेको छ हैन। अब त्यो समस्या के भइरहेको छ त भन्दाखेरि त्यसमा चाहिँ अनिश्चितता छ हैन। यो अनिश्चितताको कारणले गर्दा हामीलाई जुन तनाव पैदा हुन्छ, जुन चाहिँ एउटा हामीमा चाहिँ समस्या आउँछ, त्यो समस्याले गर्दा पनि हामीलाई चाहिँ अहिले अप्ठ्यारो भइरहेको छ। समस्या भनेको चाहिँ तनाव भइरहेको छ हैन। यो अघि भरसले नै उठाउनु भएको थियो। अब अहिले हामीलाई विशेषतः यो घडीमा हामीलाई चाहिँ हुने समस्याहरू चाहिँ यो हुन्। तर अब मानसिक स्वास्थ्य समस्याको एउटा कारणहरू कसरी हुन्छ त भन्ने कुरा व्यापक रूपले योभन्दा अगाडि भएको समस्यालाई हेर्ने भने चाहिँ त्यसलाई तीन चारवटामा कुराहरूमा बाँडेर हेर्न सकिन्छ। कतिपय कुराहरू चाहिँ मानसिक स्वास्थ्य समस्याको चाहिँ हामी हेर्दाखेरि त्यसको चाहिँ बायोलोजिकल कारण भनेर हेर्छौँ, त्यसको चाहिँ मनोवैज्ञानिक कारण भनेर हेर्छौँ, त्यसको सामाजिक कारण भनेर हेर्छौँ, त्यसको चाहिँ रिलेसनल कारण भनेर हेर्छौँ। रिलेसनल भनेको हाम्रो सम्बन्धको कारणले ल्याउने समस्या हैन। अब त्यो पनि अर्को कारण पर्छ। अनि त्यसमा गर्दा कतिपयका हाम्रा संस्कृति मूल्य मान्यताहरूसँग जोडिएका कुराहरू हैन। यो तीन चारवटा क्षेत्रमा चाहिँ मनोसामाजिक समस्याको कारणलाई चाहिँ यो तीन चारवटा क्षेत्रमा गाँसेर त्यो कारणहरूबाट आउँछ मानसिक स्वास्थ्य समस्या भनेर चाहिँ हेरिन्छ। त्यस कारणले गर्दा व्यापक ढङ्गले हेर्दा त्यो कारणहरू हो। तर अहिलेको कारण भनेको चाहिँ हामीलाई कोभिड-19ले हामीलाई जुन एउटा परिस्थिति सिर्जना गरेको छ र कोभिड-19बाट जोगिनको निम्ति हामी जुन खालको चाहिँ एउटा परिस्थितिमाबाट अहिले गुज्रिरहेको छौँ, त्यसले पैदा गरेको तनावले ल्याउने मनोसामाजिक समस्या चाहिँ अहिलेको चाहिँ सबभन्दा सङ्गीन समस्या चाहिँ त्यो हो। धन्यवाद सर, तपाईँले यो विषयमा नि आफ्नो कुराहरू राखिसक्नुभयो। अब म एउटा क्वेसन चाहिँ भरत सरको लागि गर्दैछु। यो क्वेसन चाहिँ मलाई मेरो एउटा साथीले पठाएको थियो। सो इफ क्वेसन चाहिँ यस्तो छ, इफ समवन नियर टु मी friends or family is suffering from a mental health issue such as depression or anxiety, then what can I do to help that person? अनि मैले त्यो मान्छेसँग कुरा गरेँ अनि उसमा सुसाइडल टेन्डेन्सीको एकदम नै धेरै भएको थाहा पाएँ भने मैले त्यो सिचुएसनमा के गर्न सक्छु भन्नुभएको छ। अनि त्यसपछि त्यसमै अर्को क्वेसन पनि के दिनुभएको थियो भने हाउ क्यान आई फाइन्ड आउट इफ समवन हेज अ मेन्टल हेल्थ प्रब्लम भनेर सोध्नु भएको छ। यसको उत्तर चाहिँ भरत सरबाट कि? हस्, धन्यवाद प्रश्नको लागि। साह्रै समसामयिक हैन। हाउ क्यान आई हेल्प अ पर्सन विथ तपाईँको डिप्रेसनै भन्नुभएको छ त्यहाँ हैन, भइरहेको छ भने कसरी हेल्प गर्ने भन्ने कुरा छ। र अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि सुसाइडल टेन्डेन्सी को कुरा मद्दत गर्न सक्छु होला, कसरी मद्दत गर्ने? अब भन्दा म यसको पहिले उत्तर दिने। हेलो हजुर, हेलो हेलो सर सुनिरहेछ सर। ए बिचमा यहाँ कनेक्सन काटिएछ कि? ओके, सो दोस्रो प्रश्न छ कसरी पहिचान गर्ने भन्ने जुन प्रश्न छ। जब हामीले मानसिक स्वास्थ्य समस्या र मेन्टल हेल्थ डिसअर्डर हैन भनेर जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि मानसिक रोग भनेर के हैन, जहिले पनि यो रोग भन्ने बित्तिकै चाहिँ हामीले कसरी बुझ्छौँ भन्दा केही कजेटिभ एजेन्टहरू के रोग गराउने केही कारक तत्त्वहरू हैन हुन्छन् भन्ने हुन्छ कि। जस्तै हामीले जब शारीरिक स्वास्थ्यको कुरा गर्छौँ र टाइफाइडको कुरा गऱ्यौँ भने है कजेटिभ एजेन्ट के हुन्छ त्यहाँ भन्दा साल्मोनेला टाइफाई हुन्छ। तपाईँहरूलाई थाहा छ
है। त्यो भइसकेपछि त्यसलाई हामीले टाइफाइड भन्छौँ कि। त्यस्तै हामीले ट्युबरक्लोसिसको कुरा गर्यौँ भने ट्युबरकुलाई होइन ब्याक्टेरियम हुन्छ, ब्याक्टेरिया हुन्छ है। अनि त्यसै गरी कोलेराको कुरा गर्यो भने अरू होइन पोजिटिभ एजेन्टहरू हुन्छ है, विब्रियो कोलेराहरू यहाँहरूलाई थाहा छ। तर मानसिक रोग भनेर हामीले भन्यौँ भने चाहिँ त्यस्तो पर्टिकुलर एउटा कुनै होइन पोजिटिभ एजेन्ट भन्ने चाहिँ मानसिक रोगमा हुँदैन कि। अघि माधव सरले कारण के होला भन्ने प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो यसको चाहिँ एउटा बृहत एउटा चाहिँ आयाम छ होइन। एउटा पक्षले मात्रै मानसिक समस्यामा व्यक्तिलाई पुर्याइराखेको हुँदैन। कतिपय बायोलोजिकल कुराहरूलाई मात्रै मान्ने हो भने पनि होइन, त्यसले चाहिँ अब खास खालका कडा खालका मानसिक स्वास्थ्य समस्याहरू लिएर आउनको निम्ति रोल प्ले त गर्ला, तर सबै त्यही कुराले मात्रै मानसिक स्वास्थ्य समस्या र मानसिक रोग बनाइराखेको हुँदैन। है अरू पक्षहरूमा चाहिँ जस्तै कतिपय सामाजिक कुराहरू, कतिपय व्यक्तिका सम्बन्धका कुराहरू, कतिपय व्यक्तिको आफ्नो मनोवैज्ञानिक क्षमताका कुराहरू, त्यही घटनालाई कुनै व्यक्तिले त्यही समयमा कसरी डिल गर्छ, घटना त्यही हो, अर्को कुनै व्यक्तिले त्यसलाई डिल गर्ने तरिका फरक हुन्छ है। जुनसुकै कुनै इक्जामको कुरा गर्यौँ भने पनि त्यही हुँदै गरेको इक्जामलाई कोही विद्यार्थीले त्यसलाई कसरी मनोवैज्ञानिक रूपमा उसले ग्रहण गरिराखेको हुन्छ र इक्जाम त्यही हो, अर्को विद्यार्थीले त्यसलाई चाहिँ अत्यन्त होइन तनावमा गएको, डराएको होइन, अब केही लेख्न नसक्ने स्थितिमा पुगेको रूपमा पनि ग्रहण गरिराखेको हुनसक्छ कि। घटना त्यही हो। त्यसो भएको हुनाले त्यो पक्षलाई चाहिँ हामीले व्यक्तिको मनोवैज्ञानिक पक्ष भन्छौँ कि त्यही कुरालाई व्यक्तिले कसरी लिन्छ भन्ने कुराले पनि व्यक्ति कति मानसिक समस्याको होइन घेराभित्र पर्न सक्छ भन्ने कुरो निर्धारण गर्दो रहेछ है। त्यसो भएको हुनाले जब हामी मानसिक मनोसामाजिक समस्याको कुरा गर्छौँ, मेन्टल डिसअर्डरको कुरा मात्रै होइन है। मेन्टल डिसअर्डर हामीले जब भन्छौँ भने त्यो चाहिँ एउटा मेडिकल एप्रोचबाट हामीले कुराकानी गरिरहेका हुन्छौँ। मेडिकल्ली होइन त्यो समस्यालाई हामीले होइन एउटा समस्या नबनिकन रोग भनेर क्या डिसअर्डर भनेर भनिराखेका हुन्छौँ होइन। तर हामीले यहाँ के कुरा गरिराखेका छौँ भने तनाव हुनु चाहिँ ठुलो कुरो होइन, कुनै डिसअर्डर होइन कि है। तर त्यो तनावलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ भने त्यो बिस्तारै क्रमैसँग त्यो डरको तनाव एङ्जाइटीमा जान सक्छ कि। त्यो चाहिँ व्यक्तिलाई त्यो चाहिँ एउटा चिन्ताको समस्या, दुश्चिन्ताको समस्याको होइन रूप लिन सक्छ है। त्यसै गरी बिस्तारै व्यक्तिहरूले त्यो समस्याबाट पार पाउन सकेन भने होइन उसमा चाहिँ एउटा जीवनप्रतिको निराशा होइन, एउटा आशाहीनता, एउटा चाहिँ मूल्यहीनता बढ्न जान्छ होइन। र त्यस्तो हुँदै गइसकेपछि व्यक्ति चाहिँ एउटा डिप्रेसनको अवस्थाबाट गुज्रन्छ कि। त्यस्तो हुँदै गइसकेको अवस्थालाई चाहिँ हामीले डिप्रेसन भन्छौँ कि, अथवा एउटा चाहिँ निराशाको अवस्था। यस्तो एङ्जाइटी, डिप्रेसन जस्ता यी समस्याहरू जो छन् यिनलाई चाहिँ हामीले रोग भन्दा पनि यिनीहरूलाई चाहिँ मनोसामाजिक समस्याहरू भन्छौँ कि। एउटा पर्टिकुलर कारण मात्रै, यही पोजिटिभ एजेन्ट मात्रै छैन, धेरै कुरा भएको हुनाले यी धेरै पक्षहरूमा हामीले काम गर्न सक्यौँ भने मात्रै त्यो समस्याबाट उसलाई बाहिर निकाल्न सकिन्छ कि होइन। डक्टरलाई गर अथवा साइकियाट्रिस्टकामा गर, साइकोलोजिस्टकामा गर, काउन्सिलरकोमा गर होइन, हामीले भेट्ने बित्तिकै चाहिँ एउटै कुराले, एउटै ट्याब्लेटले उसले उसको डिप्रेसनबाट निकाल्ने, उसको चाहिँ अरू होइन मानसिक रोगबाट उसलाई निकाल्ने भन्ने यस्तो हुन्न। धेरै पक्षहरू मिलेर त्यो समस्याबाट निकाल्नको निम्ति काम गर्नुपर्छ कि। यसमा उसको चाहिँ खानपिनदेखि लिएर होइन, सामाजिक सम्बन्धदेखि लिएर उसका कतिपय विकास गर्नुपर्ने सिपहरू सिक्नदेखि लिएर र कतिपय चाहिँ उसका शरीरभित्रका बायोकेमिकल इम्ब्यालेन्सेसहरू छन्, तिनीहरूलाई मिलाउनको लागि औषधि होइन लिनुपर्ने सम्मका यी सबै कुराहरू मिलाएर हामीले काम गर्न सक्यौँ भने मात्रै यो मानसिक रोगहरू, मानसिक समस्याहरू अथवा मनोसामाजिक समस्याहरूमा हामीले सफलता निको बनाउन, सफलता प्राप्त गर्न सकिन्छ। यस्तो जस्तो ज्वरो आयो अनि यो प्यारासिटामोल खाइसकेपछि ज्वरो घट्छ भने जस्तो चाहिँ यसमा हुँदैन कि है। त्यसमा जीवन दुखी छ, जीवन अर्थपूर्ण छैन, जीवन चाहिँ
भनौँ न मूल्यहीन बनिराखेको छ, एउटा चाहिँ आशाबिन्ताको स्थितिबाट अगाडि गुज्रिराखेको छ भने होइन, व्यक्ति चाहिँ मा आशा भर्नको निम्ति चाहिँ औषधिले मात्रै काम गर्दैन कि होइन, त्यो ट्याब्लेटले आशा भर्दैन। ट्याब्लेटले उसलाई लागिराखेको एउटा शरीरमा भइराखेको झिझोपन, अप्ठ्यारोपन, दुखीपनलाई कम गर्न मद्दत गर्ला, तर त्यो बनाइरहने, त्यो उसको जीवनसँग जोडिएका त्यस्तो उसलाई त्यो अवस्थामा होइन पुर्याउने फ्याक्टरहरू जुन छ तिनीहरूमा हामीले काम गरेनौँ भने चाहिँ त्यो अवस्थाबाट पार पाउन सकिँदैन है। त्यसो भएको हुनाले, यस्तो भएको हुनाले चाहिँ हामीले यी समस्याहरूलाई मनोसामाजिक समस्या भनेर बुझ्दा चाहिँ अलिक सही बुझाइ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। मेरो बुझाइ चाहिँ त्यस्तो हो र म त्यो ढङ्गले यो मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्न रुचाउने मान्छे हो। अघि मैले त्यसरी हेर्छु समस्यालाई है। कसरी पहिचान गर्ने त भन्दाखेरि व्यक्तिका सामान्य दैनन्दिन होइन का कुराहरूलाई हामीले अब्जर्भ गर्न सक्छौँ कि ऊ कस्तो पहिला मान्छे थियो, अहिले कस्तो भइराखेको छ, कि उसको व्यक्तित्वमा कसरी परिवर्तन आइराखेको छ, उसका आनी बानी, बोल्ने कुराहरू, साथीसँग होइन भेट्ने कुराहरू, रमाइलो मान्ने कुराहरू होइन कसरी परिवर्तन भइराखेको छ। डिप्रेसनमा चाहिँ ती कुराहरूमा परिवर्तन आउँछ कि होइन, र सोचाइहरू चाहिँ नेगेटिभ सोचाइ भन्छ होइन, नेगेटिभ थटहरू आउँछ होइन। अनि त्यो नेगेटिभ थट भनेको चाहिँ म केही गर्न सक्दिनँ, म पास हुन्न होला होइन, म यस्तो बिरामी छु, म त यो मानसिक समस्याको शिकार पो भएँ कि भन्ने खालका सोचाइहरू आउने हुन्छ कि है। हो कोही व्यक्तिले, कोही साथीले त्यसो भन्दैछ भने हामीले बुझ्नुपर्छ कि उसलाई चाहिँ यो मनोसामाजिक समस्या भइराखेको छ। यो होइन कि उसलाई मानसिक रोग भएको छ, यो होइन है। मानसिक रोग हुनका लागि चाहिँ त्यो खास खास चिन्ह तथा लक्षणहरू होइन का समूहहरू निश्चित अवधिसम्म पुगेको स्थितिमा मात्रै डाक्टरले डायग्नोसिस गर्ने कुरा हो। डाक्टरले, साइकियाट्रिस्टले डायग्नोसिस गरिसकेपछि त्यसलाई चाहिँ मेन्टल इलनेस अथवा मेन्टल डिसअर्डरहरू भनिन्छ। तर हामीले भन्ने भनेको चाहिँ हामी त डाक्टर होइनौँ होइन। हामी को हौँ? तपाईँ को भएर सोध्दै हुनुहुन्छ भने एउटा साथीलाई कसरी पहिचान गर्ने, कसरी चिन्ने भन्ने प्रश्न चाहिँ यहाँको है। त्यसो भएको भए उसका व्यवहारमा देखिएका यस्ता परिवर्तनहरू हामीले देख्यौँ भने हामीले बुझ्नु पर्यो कि मेरो साथी एउटा मनोसामाजिक समस्याबाट गुज्रिरहेको स्थिति छ र उसलाई सहयोग चाहिन्छ। त्यो सहयोग भनेको चाहिँ हामी तालिम प्राप्त, यसै तालिम प्राप्त नभएका मान्छेहरूले चाहिँ के गर्ने भनेर यहाँ भनेका आधारमा गर्न सकिँदैन कि बेसिकल्ली कति चाहिँ गर्न सकिन्छ भने यो साथीलाई मनोसामाजिक मनोवैज्ञानिक समस्या पैदा भइराखेको छ, उसलाई उपचार गर्ने ठाउँसम्म पुर्याउनको लागि मद्दत गर्न सकिन्छ है। र त्यो पुर्याउन्जेलसम्मको लागि उहाँहरूलाई सुनिदिन, उहाँहरूसँग साथ रहिदिन र उहाँहरूलाई भइरहेको समस्याबाट उहाँहरू निस्किन सक्नुहुन्छ भन्ने कुराको प्रत्याभूति दिन सकिन्छ है। हामीले गर्ने एज अ फ्रेन्ड होइन, हामीले गर्ने सहयोग भनेको चाहिँ त्यो हुन सक्छ। हामीले चाहिँ अब साथीलाई यो डिप्रेसन रहेछ, अब म चाहिँ उसलाई चाहिँ काउन्सिलिङ गरेर अनि उसलाई डिप्रेसन निको बनाइदिन्छु भनेर सहयोग गर्ने होइन, यतिको कुराकानी हाम्रो यो यसो गर्न सकिन्छ भन्ने कुराकानीले पर्याप्त हुँदैन है। त्यसो भएको हुनाले त्यस्तो स्थितिमा त्यो व्यवहारहरूलाई अब्जर्भेसन गरिसकेपछि सेवा प्राप्त गर्नको लागि होइन सम्बन्धित निकायमा उहाँहरूलाई जोड्न सकिन्छ कि यो तिम्रो समस्या निको हुने समस्या हो, निको हुन्छ। यसको चाहिँ विभिन्न उपचार पद्धति छ, मनोवैज्ञानिक उपचार पद्धति पनि छ र आवश्यक परेको खण्डमा औषधीय उपचार पद्धति पनि छ हैन भन्ने कुरा उसलाई भनेर सेवा प्राप्तिको लागि सम्बन्धित ठाउँसम्म पुर्याउन सकिन्छ है। एउटा कुरा। अब पहिलो यो दोस्रो प्रश्नको मेरो पहिलो उत्तर है। अब तपाईको पहिलो प्रश्नको मेरो पछिल्लो उत्तर चाहिँ के हुन्छ भने जब व्यक्ति यो निराशाबाट हैन एउटा चाहिँ मूल्यहीनता आफ्नो चाहिँ आफू हुनुको अर्थै गुमाइसकेको स्थितिबाट गुज्रिरहेको छ भने त्यस्तो अवस्थालाई चाहिँ हामीले एउटा चाहिँ उदासीनताको अवस्था भन्छौं के। त्यो उदासीनताको अवस्थामा चाहिँ व्यक्तिमा अब के बाँच्नु र यो बाँच्ने जीवनको अर्थ छैन भन्ने जस्ता विचारहरू पनि आउँछन् र उनीहरूले कोही साथीहरूसँग उनीहरूका विचारहरू भनेका पनि हुन सक्छन् कि हो। त्यो कुराहरूलाई हामीले याद गर्यौं भने
सुसाइडल टेन्डेन्सी भनेर अघि प्रश्न गरिरहनु भएको थियो यहाँले, र कतिपय कुरा चाहिँ बाँच्न मन छैन, मर्न मन लाग्छ, के बाँच्नु होला, मरिदिन्छु म त भन्ने खालका जस्ता विचारहरू आयो भने हामीले के बुझ्न सक्छौँ भने व्यक्ति चाहिँ एउटा ठुलो मनोवैज्ञानिक होइन एउटा समस्याबाट गुज्रिरहेको छ, व्यक्ति खुसी छैन भनेर बुझ्न सक्छौँ क्या हामीले है। त्यस्तो बेलामा चाहिँ त्यो चाहिँ सङ्केतहरू हुन् कि ती सङ्केतहरूलाई चिन्नुपर्छ, हामीले चिन्न सक्छौँ है। त्यो चाहिँ त्यो भनिसक्ने बित्तिकै अब भन्यो हो यसले अब आत्महत्या गर्दैन होला, सुसाइडल टेन्डेन्सीको कुरा मात्रै गर्यो होला भनेर नछोड्ने कि हामीले त्यो कुरालाई ध्यान दिएर सुनेर होइन ती चिन्ह र सङ्केतहरू उहाँले देखाएका कुराहरूलाई बुझेर उपचारका लागि पठाउन सकिन्छ। र दोस्रो कुरा चाहिँ यस्तो बेलामा कहाँ जाने, के गर्ने, सहयोगी संस्थाहरू कहाँ छन् भन्ने कुरामा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू छन् कि हाम्रो अब युनिभर्सिटीमै काम गर्नुपर्दा होइन माधव सरसँग जोड्न सकिन्छ, मसँग जोड्न सकिन्छ, नम्बरहरू दिन सकिन्छ, यहाँहरूले गर्न सक्ने सहयोग भनेको होइन। र त्यस पछाडि उहाँहरूलाई चाहिँ एउटा थेरापीको माध्यममा एउटा काउन्सिलिङको विशिष्ट होइन तरिकाद्वारा उहाँहरूको जीवन चाहिँ महत्त्वपूर्ण छ, उहाँहरू बाँच्न पर्छ होइन, उहाँहरूको जीवनको मूल्य छ भन्ने कुराको बोध त्यो कन्भर्सेसनको दौरान पैदा हुन्छ कि यत्तिकै हामीले यस्तो नभन् यस्तो भनेर पनि हुन्छ र यस्तो नचाहिँदो कुरो पनि गरेर हुन्छ र छोडिदे होइन, खुरुखुरु पढ, खुरुखुरु काममा लाग, ठिक भइहाल्छ भन्ने कुराले सहयोग गर्दैन है। त्यस्तो बेलामा चाहिँ हो काउन्सिलरको र साइकोथेरापिस्टहरूको र प्रोफेसनलहरूको जरुरी पर्छ है। त्यो चाहिँ विशिष्ट प्रकारको कुराकानी हुन्छ, त्यसलाई हामीले काउन्सिलिङ अथवा साइकोथेरापी पनि भन्छौँ है। यसरी उहाँहरूलाई यस्तो देखियो भने होइन हामीले सम्बन्धित ठाउँमा पठाएर सेवा लिन मद्दत गर्यौँ भने चाहिँ हामीले गर्न सक्ने यही नै हो। अर्को कुरो चाहिँ केही अब अस्पतालहरूमा पनि होइन धुलिखेल अस्पतालमै पनि त्यहाँ मानसिक स्वास्थ्य डिपार्टमेन्ट छ, त्यहाँ पठाउन सकिन्छ होइन। अर्को कुरो चाहिँ टिपिओ नेपाल छ, ट्रान्स कल्चरल साइको सोसल अर्गनाइजेसन होइन, त्यहाँ पठाउन सकिन्छ। त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पताल पनि छ, पाटन अस्पताल, पाटन एकाडेमी, यी अस्पतालहरू र विभिन्न अरू भनौँ न प्राइभेट रूपमै पनि काम गर्ने मनोविज्ञान होइन र मनोसामाजिक क्षेत्रमा काम गर्ने सरहरू जसले साइकोथेरापी र काउन्सिलिङ गर्नुहुन्छ उहाँहरूसँग जोड्न सकिन्छ अघि। अब त्यसको लागि अब तपाईँहरूलाई चाहिँदाखेरि चाहिँ अब नम्बरहरू पनि छन्, ती नम्बरहरू पनि हामीले चाल पायौँ भने चाहिँ त्यो नम्बरमा सम्पर्क गरेर व्यक्तिलाई जोड्न सकिन्छ कि अहिलेको परिस्थितिमा त व्यक्तिलाई होइन अब सोसल डिस्टेन्सिङ कायम गर्ने भनेको छ, हामी प्रत्यक्ष व्यक्तिसँग बसेर कुराकानी गर्न त सक्दैनौँ किनभने आउनै पनि गाह्रो छ, आइसकेपछि अहिले होइन प्राविधिक सहयोग भेट्न पनि गाह्रो छ होइन। त्यसो भएको हुनाले होइन टेलिफोनको माध्यमबाट अरू सोसल मिडिया भाइबर वाट्सएप होइन मेसेन्जरहरू कसरी हुन्छ यसमा हामीले अहिले चाहिँ जोड्न सक्यौँ भने हामीले त्यो सर्भिस उहाँहरूलाई प्रदान गर्न सक्छौँ है। र अर्को चाहिँ हाम्रो यो टिपिओ नेपालमा रहेको जुन हेल्पलाइन यस्तो सुसाइडल टेन्डेन्सी आउनेहरूका लागि अथवा कुनै पनि मनोसामाजिक समस्या छ भने चाहिँ जोड्नको लागि तपाईँहरूले 1660-01-02-005मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म यो हेल्पलाइनमा सर्भिस प्रदान गर्नको निम्ति त्यहाँ स्ट्यान्ड बाई कोही न कोही साइकोलोजिस्ट, साइकोथेरापिस्ट, काउन्सिलरहरू त्यहाँ बसिरहेको हुनुहुन्छ होइन। र त्यस्तो कुराहरू गरिरहनु भएको छ, त्यस्तो साथीहरूले भनिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई त्यो सम्पर्क नम्बरमा जोडेर कुराकानी गर्न सकिन्छ कि है। र हामीले त्यो उहाँको समस्याबाट काउन्सिलिङ गर्दै उहाँलाई सजिलो बनाउने काममा अगाडि बढ्न सक्छौँ। अब यो नम्बरमा फोन गर्दा चाहिँ पैसा पनि लाग्दैन, फेरि सजिलो बनाएको छ अहिले नेपाल टेलिकमको नम्बरबाट हामीले फोन गऱ्यौँ भने कुराकानी अलि लामो हुन्छ होइन। त्यसो भएको हुनाले यसमा चाहिँ अब निःशुल्क सेवा प्रदान गरिराखेको स्थिति छ भनेपछि अहिले कोही पनि व्यक्तिहरू मनोसामाजिक समस्याबाट ग्रसित भइरहेको स्थिति छ, तनावबाट ग्रसित भइरहेको स्थितिमा हुनुहुन्छ भने होइन कोही पनि छैन, कसले सहयोग गर्छ र बुझिदिने कोही छैन, सर्भिस लिने ठाउँ कहीँ छैन, अस्पताल जाने पनि होइन सकिँदैन भनेर झोक्राउनु पर्ने स्थिति छैन कि हामीले यी निकायहरूसँग
जोडिदिन मद्दत गर्न सक्यौँ भने चाहिँ हैन उहाँहरूले सेवा प्राप्त गर्न सक्नुहुन्छ र यो के बाँच्नु र भन्ने टाइपको सोचाइ आउने र कतिपय चाहिँ अटेम्प्ट गरेको स्थिति छ भने पनि हैन उहाँहरूलाई बचाउन सकिन्छ। किनभने WHO ले के भन्छ भने हामी के भन्छौँ भन्दाखेरि सुसाइड भन्ने जुन टर्म छ हैन आत्महत्या अथवा आफैले आफैलाई हानि गरेर आफूलाई सिद्ध्याउने उपक्रम त्यो प्रक्रिया जसलाई हामीले आत्महत्या भन्छौँ हैन त्यो चाहिँ प्रिभेन्टेबल छ है। यो चाहिँ यसले समयमा उपचार पायो भने व्यक्ति आत्महत्या छोडेर जीवन बाँच्नपट्टि लाग्छ भन्ने छ। भनेपछि यो प्रिभेन्टेबल समस्या हो। उसले यसो भन्ने बित्तिकै अथवा केही एटेम्प्ट गर्ने बित्तिकै हैन उसले गर्छै गर्छ भन्ने त्यस्ता केही मिथहरू केही भ्रमहरू चाहिँ छन् समाजमा। हो ती कुराहरू चिर्दै हामी अगाडि बढ्न सक्यौँ भने उहाँहरूलाई मद्दत गर्न सकिन्छ है। तपाईको प्रश्नको मैले अहिले यति नै उत्तर दिएँ। बाँकी केही प्रश्नहरू आए भने पुनः तपाईहरुसँग जोड्ने होला। हस् मैले यति गरेँ अहिले है त। सर तपाईले राम्रो उत्तर दिनुभएको छ साथीले खोजेको प्रश्नहरूको। मैले फेरि एउटा तपाईलाई नै क्वेसन गर्न चाहे किन भन्दा तपाईले क्लिनिकल साइकोलोजिस्ट भएर धेरै कामहरू गरिसक्नु भएको छ। अनि त्यसपछि नेपालको तपाई हेर्नुहुन्छ भने मेन्टल हेल्थ अथवा मनोसामाजिक समस्या भन्नुभयो तपाईले त्यो भएर कतिको मान्छेहरू आउनुहुन्छ नेपालमा। किनभने मेन्टल हेल्थसँग रिलेटेड केही कुराहरू आयो भने यो त पागल भएछ त्यस्तो कुराहरू समाजमा चाहिँ एकदम आछ हैन सर। त्यो भएर तपाईले सुरु गर्दाखेरि कति मान्छेहरू आउनुहुन्थ्यो, फर्स्ट फेजमा भएको मान्छेहरू कति आउनुहुन्छ र अहिलेको त्यसको क्रम चाहिँ के छ सर त्यो बारेमा पनि बुझ्न पाए हुन्थ्यो नि। ओके हस् धन्यवाद। तपाईले फेरि पनि अर्को राम्रो प्रश्न गर्नु भएको छ। किनभने सुरुमा कस्तो थियो अहिले कस्तो छ जन मेन्टल हेल्थको स्थिति भन्ने जुन प्रश्न छ यहाँको। अब हामीले जब डाटाकै रूपमा हैन हामीले डाटालाई राखेर हेर्यौं भने अब नेपालमा हैन सुसाइडकै कुरा गर्ने हो भने प्रतिदिन मान्छेहरू चाहिँ 16 जनाले आत्महत्या गर्छन् भन्ने छ कि। अब डिप्रेसन हैन एङ्जाइटी जस्ता समस्याहरू करिब चाहिँ एडोलेसेन्ट्सहरुमा र इभन एडल्ट पपुलेसनमा पनि 20% मान्छेहरू यस्तो समस्याबाट गुज्रिएका छन् भन्ने डाटाले पनि देखाउँछ कि। तर मुख्य कुरा डाटा होइन कि कति छन् ठुलो संख्यामा देखिएर हैन यहाँ चाहिँ विषय चाहिँ समाधान हुने छैन हैन। यो समस्याको समाधान हुने छैन। कुरो चाहिँ के हो त भन्दाखेरि यस्तो भए पनि धेरै मान्छेहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्यालाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक छ कि। मानसिक स्वास्थ्य समस्या हुनु भनेको चाहिँ नहुनु पर्ने कुरा भयो भनेर ठान्ने कि। एज अ ह्युमन बिइङ हामी मान्छे भएको हुनाले हामीलाई शारीरिक समस्या हुन्छ भने जस्तै हामीलाई ज्वरो आउन हुन्छ भने हैन हामीलाई टाइफाइड हुन हुन्छ, हामीलाई हैन मुटुको समस्या हुन हुन्छ, हामीलाई डायबिटिज हुन हुन्छ, हामीलाई क्यान्सर हुन हुन्छ फिजिकल्ली चाहिँ हैन। तर यही मान्छे हो हैन जो चाहिँ अर्को त्यो पक्ष मान्छेको पक्ष जुन मानसिक पक्ष छ त्यसमा चाहिँ समस्या हुनु हुँदैन भन्ने बुझाइ छ कि। त आम एउटा चाहिँ सामाजिक बुझाइ। तर त्यस्तो होइन है। त्यो हुन्छ भने मान्छेलाई मानसिक समस्याहरू मनका समस्याहरू पनि हुन्छन् है। त्यसो भएको हुनाले यसलाई हामीले मानसिक भनेर पो अलिकति बढी त्यो भन्नु न स्टिग्मेटाइज भन्छौँ नि हामीले हैन गरिराखेका छौँ कि त्यो मानसिक भन्ने बित्तिकै मान्छेमा यो हुनु हुँदैन, मानसिक हुने बित्तिकै त पागल भइन्छ अथवा पागल भनिदिन्छन् भनेपछि पागल हुनु र पागल भनिनु कसैलाई पनि मन छैन कि हैन हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले यो मनका समस्याहरू हैन मान्छेका मनोवैज्ञानिक समस्याहरू भन्यो भने त्यो स्टिग्मालाई अलिक घटाउन सकिन्छ कि एउटा कुरा। र अर्को कुरा चाहिँ अब व्यापक रूपमा अब जस्तै मैले कुरा गर्नु पर्यो भने पनि अब मलाई त कहिले पनि तनाव हुँदैन यस्तो होइन कि। मलाई पनि तनाव हुन्छ, मलाई पनि डर लाग्छ, मलाई पनि एङ्जाइटी हुन्छ, मलाई पनि निराशा हुन्छ। भनेपछि यस्तो हुने कुरा चाहिँ जीवनका विभिन्न भन्नु न घटनाहरूले यस्तो बनाउनु चाहिँ मान्छेको जीवनमा आइपर्ने
कुराहरू रहेछन् कि घटनाहरू रहेछन् भनेर चाहिँ बुझ्नुपर्छ। यो भन्ने कुरा कि यो भन्ने कुराले चाहिँ त्यो स्टिग्माटाइज भएको जुन कुरा छ, अपहेलित हुनुपर्ने मानसिक समस्या छ मैले भन्दैमा चाहिँ अपहेलित हुनुपर्ने कि यसलाई त डिप्रेसन छ, यो त पागल हो होइन भन्नुपर्ने स्थितिमा छ भने हामीले भन्यौँ भने चाहिँ मलाई तनाव छ भन्यो भने चाहिँ साथीहरूकै बिचमा भन्यो भने चाहिँ बिस्तारै स्टिग्माटाइजेसन जुन छ यसको त्यो घट्न सक्छ कि त्यसो गर्नुपर्छ एउटा चिज। जस्तै मलाई हुन्छ कि मलाई पनि तनाव हुन्छ, यो भन्ने के भन्न मुखर हुनु पर्यो कि डाक्टरले चाहिँ मलाई चाहिँ तनाव कहिल्यै हुँदैन भने जस्तो गर्नु भएन कि। जस्तै तपाईहरुसँग म अहिले बोलिरहँदाखेरि मलाई पनि त तनाव भएको छ नि त, हो त्यो कुरा चाहिँ स्वीकार्नु पर्यो। यो किन भयो त भन्दा यो हुनु भनेको चाहिँ मान्छे भइसकेपछि यो कुराहरू हुन्छ है। हो भनेपछि पहिले चाहिँ अलि धेरै स्टिग्माटाइज थियो यो विषय, र अहिले चाहिँ बिस्तारै अब यो विभिन्न सङ्घ संस्थाहरूको प्रयत्न हैन, अनि एडभोकेसी मेन्टल हेल्थमा गरिएको जुन पैरवी छ हैन, यो समस्याहरू छ यसको समाधान गर्न सकिन्छ। मेन्टल हेल्थको समस्या हुनु नै जीवन सिद्धिनु होइन हैन, मेन्टल हेल्थको समस्या के तनाव छ, एङ्जाइटी छ, डिप्रेसन छ भने पनि हैन त्यसको असरलाई कम गर्दै पनि जीवन बाँच्न सकिन्छ, जीवन जिउन सकिन्छ हैन। त्यो हुनु, तनाव हुनु, एङ्जाइटी हुनु, डिप्रेसन हुनु अथवा कुनै समस्या हुनु भनेको चाहिँ हैन त्यो चाहिँ भनौँ न त्यो हुँदै नहुनु पर्ने तिमीलाई भयो भन्ने कुरा होइन। यो हुन्छ, कसैलाई अलिक कम हुन्छ। अघि हामीले भने जस्तो व्यक्ति एउटा परिस्थितिमा परिबन्धमा छ हैन, त्यो परिबन्धले गर्दा उसको आफ्नो सहन गर्ने क्षमतालाई उसले कसरी प्रयोग गर्छ हैन, उसको एउटा पारिवारिक पृष्ठभूमि जिनबाट लिएर आएको उसले उसको गुण के छ, बायोलोजिकल फ्याक्टरहरू उसँग कति बलिया कति मजबुत छन्, ती कुराहरूले उसलाई कसरी मद्दत गर्छ, उसको साथ सहयोग हैन, सरसम्पर्क हैन, सहयोगी कतिको छ, उसको सहयोगी नेटवर्कले उसलाई कतिको मद्दत गर्छ, यी यावत कुराहरूले गर्दा चाहिँ तपाईँ हामी सबैजना यो वा त्यो हैन एउटा तनावको स्थितिमा छौँ कि हैन। निराशा ममा नभएको होइन नि त, तर पनि त्यो निराशालाई मैले के मेरा चाहिँ सकारात्मक सहयोगका संयन्त्रहरूलाई प्रयोग गरेर डिल गर्छु हैन, त्यो छ। त्यो भएको हुनाले म के देखिन्छु होला भन्दाखेरि एउटा चाहिँ भनौँ न सामान्य मान्छे देखिन्छु होला हैन। तर निराशाको एउटा लेभल हैन, एउटा पोइन्ट त हुन्छ नि त मान्छे भएको हुनाले, अर्कोतिर तनाव एङ्जाइटी पनि होला हैन। हो भनेपछि हामी कि त भएकै भएको कि त केही पनि नभएको स्थितिमा कोही पनि छैनौँ है। त्यसो भएको हुनाले यसरी बुझ्ने यो विषयलाई, मानसिक स्वास्थ्यको विषयलाई अथवा यो मनोसामाजिक समयको विषयलाई यसरी बुझ्ने पद्धतिलाई हामीले यसरी चाहिँ वेलबिङ भन्छौँ के। यो चाहिँ वेलबिङको यो रोग छ र छैनमा होइन कि मान्छे कति वेलबिङको लेभलमा छ हैन, कति उसले वेलबिङ ग्रहण गरेको छ। कोही राम्रैसँग सबै कुरा मिलेको छ भने राम्रै स्थितिमा होला, कोही चाहिँ हैन उसका सामाजिक पारिवारिक आर्थिक हैन काम सिपका हिसाबले अलिकति नमिलेको हो भने ऊ बढी तनावमा होला, उसको वेलबिङको स्थिति अलिक तल झरेको स्थितिमा होला हैन। अब ठिकै छ भन्ने हुन्छ नि, कस्तो छ तपाईलाई भनेर कसैले हामीले सोधियौँ भने हाम्रो कल्चरमा ठिकै छ भन्ने हुन्छ क्या एउटा चलन। त्यो ठिकै छ भनेको चाहिँ जिरो हो क्या त्यो चाहिँ है। ठिकै छ मिलाइराखेको छु, यता बिरामीपट्टि पनि छुइनँ एकदमै वेलबिङ पनि छैन, राम्रै छ खुसी छु भन्यो भने अलिकति वेलबिङतिर गयो, अलिकति निराश छु दुखी छु भन्यो भने अलिकति यतापट्टि कम वेलबिङतिर अथवा अलिकति बिरामी हुने पक्षतिर इलनेसको हैन लाइनतिर व्यक्ति अगाडि बढ्ने क्रममै हुन्छ। सबै मान्छे यसरी नै हल्लिराखेको हुन्छ कि यसमा, कहिले यता गइराखेको हुन्छ तिर गइराखेको हुन्छ हैन, यसरी नै चलिराखेको हुन्छ। मान्छे हुनुको नाताले यो सब कुरा भइराखेको हुन्छ। हो यो विषयलाई यसरी बुझ्ने दृष्टिकोण हामीसँग भयो भने चाहिँ डिप्रेसन हुनु चाहिँ अब नहुनु पर्ने कुरा भयो मलाई भन्ने हुँदैन कि। अब अहिले म अलिकति मेरो वेलबिङको स्थिति अलिक कमजोरको अवस्थामा म रहिछु, तर अब मैले मेरो जीवनसँग हैन, मेरो जीवनशैलीमा, मेरा सहयोग संयन्त्रहरूमा, मेरा सिपहरूमा हैन, मेरा सोच्ने तरिकाहरूमा मैले केही परिवर्तन गरेँ भने म वेलबिङतिर पनि जान सक्छु।
यस्तो के होइन, लगायौँ हामी स्वयं लाग्यौँ भने अनि वेलनेस प्राप्त गर्न सकिन्छ है। त्यसो भएको हुनाले अब अहिले चाहिँ यो वेलनेसको कुरा बढी मुखर भएर आइरहेको स्थिति छ कि पहिलेको जस्तो स्टिग्माटाइज छैन अहिले मेन्टल हेल्थको विषय होइन। यो जुन वेलनेस र इलनेसको कन्टिन्युमको लाइनमा मैले चाहिँ तपाईँहरूसँग कुरा राखेँ होइन, हो यसरी बुझ्ने बुझाउने र व्यक्ति स्वयंले पनि आफ्नो समस्यालाई तनावलाई त्यसरी हेर्ने होइन, यो अप्रोचको विकास हामीले गर्यौँ भने र स्टिग्मा घट्दै जान्छ र सर्भिस लिने मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ। जति स्टिग्मा हुन्छ त्यति घट्छ कि मान्छे आउँदैन, ए म गएँ भने त मलाई के भन्ला भन्ने हुन्छ स्टिग्मा बढ्यो भने है। सो अब स्टिग्मा छैन, मलाई गाह्रो भयो तनाव भयो भनेर म भन्न सक्छु नि त, मेरो काउन्सिलरसँग जान्छु, मेरो थेरापिस्टसँग जान्छु। अब उहाँहरूसँग पहुँच छैन भने कोही डाक्टर साहब हुनुहुन्छ भने, डाक्टर साहब मलाई त यस्तो यस्तो समस्या भइरहेको छ, निद्रामा समस्या आएको छ राति होइन, एकदमै गाह्रो हुन्छ निदाउनलाई, बिहान पनि छिट्टै निद्रा खुलिसकेपछि निदाउन गाह्रो हुन्छ, बिहान उठ्दाखेरि जिउ एकदमै दुखेको हुन्छ होइन, खुसी मन हुँदैन, जतिसुकै बेला भारी नै मात्रै हुन्छ, त्यस्तो स्थितिबाट म गुज्रिरहेको छु भन्ने कुरा भन्न सक्नुहुन्छ। त्यो भन्यो भने उपचार छ होइन, ती मिलाउन, ती जीवन शैलीमा मिलाउने कुरा होइन, औषधि चाहियो भने औषधि दिने कुरा, सम्पर्क बनाउन होइन, सहयोग जुटाउने कुरा, सिप सिक्नका लागि सहयोग जुटाउने कुरा, यी सबै कुराले चाहिँ फेरि व्यक्तिलाई अगाडि उसको वेलबिङ प्राप्त गर्ने दिशामा अगाडि बढाउन सकिन्छ है। त्यसो भएको हुनाले अहिले चाहिँ अब यो वेलबिङको कुरा बढी मुखर हुँदै आइरहेको स्थितिमा चाहिँ सेवा लिने सङ्ख्या पनि बढेको छ कि, यद्यपि अब अहिले यो कोभिड-19को स्थितिले गर्दाखेरि मनोसामाजिक समस्या धेरै भयो भनेर हामीले भनिराखेका छौँ होइन, र यसको प्रेडिक्सन पनि एक खालको अब यस्तै बढ्दै गइराख्यो र हामीले सर्भिस चाहिँ दिन सकेनौँ भने, सबै मिलेर सर्भिस दिन सकेनौँ भने, परिवारकै सदस्य मिलेर, स्कुलमा टिचरहरू मिलेर होइन, साथीहरूमा पियर ग्रुपहरू मिलेर दिन सकेनौँ भने चाहिँ अझ बढ्ने सम्भावना छ है। त्यसो भएको हुनाले चाहिँ हामीले अब तुरुन्तै अहिले चाहिँ के गरिरहेका छौँ भन्दा यस्ता यी कुराहरू कि जे अहिले हामीले गरिराखेका छौँ, यो कुरालाई, यो प्राविधिक विषयलाई यसरी आम होइन लेभल, आम समुदाय बिचमा अथवा चाहिँ तल जनस्तरमा लाने कुरा चाहिँ भइराखेको छ कि पिएफए को माध्यमबाट। त्यसलाई भन्छौँ हामीले, पिएफए भनेको चाहिँ साइकोलोजिकल फर्स्ट एड भन्छौँ कि, यो स्थितिमा चाहिँ हामीले व्यक्तिलाई चाहिँ साइकोलोजिकल भनेको चाहिँ मनोवैज्ञानिक प्राथमिक सहयोगको माध्यमद्वारा होइन पुग्ने, प्राविधिकै हुनु पर्दैन, उहाँलाई सहयोग गर्नको निम्ति कोही डाक्टरै भइरहनु परेन क्या। अब पिएफए को हामीले तालिम लिएका छौँ भने हामीले पनि सहयोग गर्न सक्ने भयौँ, जसले गर्दा व्यक्तिको चिन्ता अथवा व्यक्तिको तनाव, व्यक्तिको उदासीनतालाई कम गर्नको निम्ति मद्दत गर्न सकिन्छ है। र यो क्रम चाहिँ अहिले बढेको छ, हामीले पिएफए को तालिमहरू दिइराखेका छौँ, कम्युनिटी लेभलमा टिचरहरूसँग काम गरिराखेका छौँ है। त्यसो भएको हुनाले सर्भिस लिने होइन, विद्यालयका भाइ बहिनीदेखि लिएर घरमा बस्ने गृहिणी महिलाहरू, काम छुटेर समस्यामा पर्नुभएका, तनावमा पर्नुभएका दाजुभाइहरू, विदेशबाट काम छोडेर फर्किनु परेका माइग्रेन्ट जो वर्कर्सहरू हुनुहुन्छ होइन, यी सबैसँग चाहिँ अहिले हाम्रो सेवाको विस्तार भइरहेको स्थिति छ। त्यसमा पनि अब हामीले चाहिँ हेल्पलाइन सर्भिस पनि सुरु गरेको हुनाले हेल्पलाइनमा पनि एउटा होइन ठुलो सङ्ख्यामा होइन फोनहरू आइरहने र सर्भिसहरू हामीले प्रदान गरिराखेको स्थिति छ है। अहिलेको स्थिति चाहिँ यस्तो छ। मैले यति राखेँ यसमा है त। धन्यवाद। हामीसँग फेरि अर्को क्वेसन आएको छ माधव सरको लागि। क्वेसन चाहिँ यस प्रकारको छ, अहिले रेप केसहरूको इस्युहरू दिनै पछि आइरहेको छ। अब काहीँ न काहीँ रेप हुनुमा मेन्टल हेल्थको कनेक्सन होला कि नहोला, यस्तो केसेसहरू टिनेजर्समा बढेको देखिने भएकोले उनीहरूको फ्यामिली इन्भाइरोमेन्टले मेन्टालिटीमा के कति असर पर्ने हुन्छ माधव सरलाई भनेर आएको छ सर। माधव सर अनम्युट गरौँ न, म्युट छ हजुर। हस् धन्यवाद सर। अब यो प्रश्न चाहिँ कहाँ आयो भन्दाखेरि यो
बलात्कारका घटनाहरू अहिले देशभरि नै बढेको भन्ने कुराहरू आइरहेछ हैन। अब यो कतिपय अब यो एउटा त हामीले अहिले यो बढिरहेको भन्ने कुरा जुन छ, जुन तथ्याङ्क आइरहेछ हैन, यो बढेको हो कि अथवा पहिला जस्तै स्थिति छ कि अथवा यो एउटा चाहिँ कन्टिन्युटी हो कि भनेर एउटा छुट्याएर पनि हेर्नुपर्ने हुन्छ कतिपय कुराहरू। जस्तै यो अब बढेको हो भनेदेखि अब यसको चाहिँ अध्ययन भएको छ कि छैन, अब बलात्कारका घटनाहरू अहिले बढेका हुन् कि अथवा त्यो एउटा चाहिँ कन्टिन्यू नै भइरहेको छ पहिलाका कुराहरू भन्ने कुरालाई पनि अध्ययन गरेर यो रिसर्चको डेटाहरू यो आएको छ कि आएको छैन, अब त्यो कुराहरू पनि हामीले चाहिँ सबभन्दा पहिला निरूपण गर्नुपर्ने हुन्छ। मैले यसो किन भनिरहेको छु भन्दाखेरि यो आत्महत्याको घटना चाहिँ लकडाउन भयो चैत्रमा हैन, लकडाउन चैत्रदेखि भयो, चैत्र 12 गतेदेखि, र चैत्र वैशाख जेठसम्म चाहिँ आत्महत्याको घटना बढ्यो एकदमै। अब त्यो चुलियो स्काई रकेटिङ भयो भन्ने ढङ्गले चाहिँ आत्महत्याको कुराहरू चाहिँ आइरहेको थियो कतिपय मिडियाहरूमा, यस्ता फोरमहरूमा चाहिँ यो कुराहरू आइरहेको थियो। र हामीले चाहिँ केही डेटाहरूलाई हेऱ्यौँ आत्महत्याको डेटाहरूलाई, र मैले र एकजना अर्को पहिला काठमाडौँ युनिभर्सिटीकै भिजिटिङ फ्याकल्टी हुनुहुन्थ्यो उहाँ सर पनि, हामी दुईजनाले चाहिँ त्यो अलिकति डेटालाई हेरेर हामीले आत्महत्याको बारेमा एउटा आर्टिकल लेखेर काठमाडौँ पोस्टमा प्रकाशित गरेका थियौँ। त्यो हामीले एनालाइसिस गरेको डेटाले के देखाउँथ्यो भन्दाखेरि आत्महत्याको घटना चाहिँ जेठसम्म जसरी बढेर गयो, जुन ढङ्गले चाहिँ स्काई रकेटिङ भयो भनेर जुन ढङ्गले प्रक्षेपण गरिएको थियो, त्यो प्रक्षेपण गरिए जस्तो आत्महत्याको चाहिँ घटना बढेको थिएन। तर एउटा कुरा के देखिएको थियो त्यसमा भने, यहाँहरूले चाहिँ यो हामीले काठमाडौँ पोस्टमा कान्तिपुरमा लगभग 2 महिना अगाडि प्रकाशित गरेको आर्टिकल हो। त्यो आर्टिकल यहाँहरूले हेर्नुभए पनि हुन्छ। त्यो आर्टिकलमा हामीले भनेका छौँ के कुरा चाहिँ देखिएको थियो त्यो आत्महत्याको त्यो डेटाहरूलाई एनालाइसिस गर्दा भन्दाखेरि गर्ल चाइल्डहरूको आत्महत्या चाहिँ त्योभन्दा बढी बढेको थियो। त्यस कारणले गर्दा हामीले अहिले यो जुन बजारमा जुन ढङ्गले चाहिँ के अरे सामाजिक सञ्जालमा जुन ढङ्गले कुराहरू आइरहेको छ, यो कुरालाई अलिकति विश्लेषण गरेर हेर्नुपर्छ पहिला, 1 नम्बर। दोस्रो नम्बरमा अब बलात्कारका घटनाहरू घट्नको निम्ति यसमा मानसिक स्वास्थ्य समस्याको भूमिका छ कि छैन भनेर हेर्दाखेरि अब हामी मनोवैज्ञानिकहरूको आँखाले के हेर्छौँ, यसमा कसरी बुझ्छौँ हामी भन्दाखेरि जुन आत्महत्या जुन बलात्कारको घटना घट्छ, बलात्कारको घटना घट्नको निम्ति जो बलात्कारको पीडक छ हैन, पीडक स्वयं चाहिँ कुनै न कुनै खालको चाहिँ एउटा व्यवहारिक समस्याबाट गुज्रेको मान्छे नै हुन सक्छ। धेरै हुने सम्भावना त्यो हुन सक्छ। किनभने एउटा कुनै न खालको चाहिँ व्यवहारिक समस्याबाट एउटा चाहिँ व्यवहारको चाहिँ गडबडीबाट नगुज्रिकन मान्छेले अर्कामाथि जघन्य अपराध गर्ने कुरा भनेको चाहिँ कम हुन्छ हैन। उसमा चाहिँ एउटा एम्प्याथीको कमी, उसमा चाहिँ एउटा अर्काको समस्याहरूलाई बुझ्ने कुराको कमी, अथवा आफ्नो इम्पल्सलाई कन्ट्रोल गर्न नसक्ने खालको समस्याले नै ऊ बलात्कारको घटना घटाउन पुग्छ अथवा एउटा बलात्कारी हुन पुग्छ। त्यो कारणले गर्दाखेरि उसको सम्बन्धित व्यक्तिको मानसिक स्वास्थ्य समस्या अथवा उसको मनोसामाजिक समस्या भएको स्थिति हुन सक्छ। अब एउटा चाहिँ त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले लगेर चाहिँ अब झ्यालखानमा कोच्ने, अब त्यही चाहिँ कति वर्ष सडाइदिने कुराले मात्रै यो कुराहरू चाहिँ बलात्कारका घटनाहरूमा कमी आउँदैन। यसलाई चाहिँ अघि हामीले भरत सरले भन्नुभयो जस्तै यसको सामाजिक पक्ष, मनोवैज्ञानिक पक्ष, एउटा समग्र एउटा इन्टिग्रेटेड इफोर्टबाट अब यो बलात्कारको समस्यालाई पनि सम्बोधन गर्न चाहिँ हामी सबै राज्य सरकार सबै लाग्नुपर्ने स्थिति जरुरी छ। अब अघि अर्को प्रश्न थियो के भन्दाखेरि अब यसले चाहिँ परिवारमा कस्तो समस्या त पार्छ भन्दाखेरि परिवारमा चाहिँ यसले एउटा आघातजन्य समस्या, जो बलात्कारको शिकार हुनुभएको छ उहाँलाई त एउटा गम्भीर आघात पर्ने नै भयो। त्यो आघातले गम्भीर मनोवैज्ञानिक आघातपछि हुने गम्भीर मनोवैज्ञानिक समस्याहरू हैन, त्यही घटनाको सम्झना बारम्बार आइरहने अथवा त्यही घटना झलझली देखिरहने अथवा त्यसले चाहिँ निराशा बढाउने, त्यसले भनौँ न निन्द्रा नलाग्ने अथवा त्यसले चिन्तित बनाउने, अब गम्भीर ढङ्गको चाहिँ के अरे यो आफ्नो पर्सनल सो हुन्छ नि जुन चाहिँ सेल्फ, त्यो सेल्फ नै गुमाएको स्थिति हैन। अनि अलिकति उसलाई चाहिँ अब
आफूबाट छुट्टिएको, आफ्नो चाहिँ सो गुमेको जस्ता थुप्रै खालका मनोवैज्ञानिक आघातजन्य घटनापछि हुने थुप्रै खालका मनोवैज्ञानिक समस्या देखा पर्न सक्छ। ती मान्छेहरू शिकार भएका छन् जसले चाहिँ त्यो एउटा चाहिँ दुःखदायी दर्दनाक घटनालाई बेहोर्नु भएको छ। जो मान्छेहरूले, जो महिलाहरूले विशेषतः हाम्रो कन्टेक्स्टमा उहाँहरूमा चाहिँ यो खालको चाहिँ समस्याहरू आउन सक्छ। र यो खालको समस्या समाधान गर्नको निम्ति पनि हामीले चाहिँ बृहत्तर ढङ्गले चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। बृहत्तर ढङ्गले भनेले हामीले समाजमा हैन, हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरूमा, स्कुलहरूमा, विद्यालय कलेजहरूमा सबैतिर चाहिँ हामीले सहयोग गर्ने एउटा सहयोगको पद्धतिलाई, सहयोगको वातावरणलाई चाहिँ इस्टाब्लिस गर्नुपर्ने, स्थापना गर्नुपर्ने दरकार पर्छ। सायदै मैले तपाईको प्रश्नमा यही उत्तर दिएँ। माधव सर, मैले अलिकति यहाँ केही कुरा एड गर्न चाहे है सर। प्लिज सर, प्लिज। ओके। यहाँ चाहिँ कस्तो भन्दाखेरि बलात्कारका घटनाहरू चाहिँ त्यो बलात्कार गर्ने बलात्कारी चाहिँ मानसिक समस्या भएको हुन्छ भन्ने कुरा जस्तो लागिरहेको थियो क्या मलाई। हैन, त्यस्तो चाहिँ होइन है। हैन, त्यो चाहिँ मानसिक समस्या भएर उसले बलात्कार गर्यो हैन भन्ने चाहिँ होइन कि। धेरै कारणहरू हुन्छन् नि त हैन। त्यो इम्पल्स कन्ट्रोल गर्न नसक्नु मानसिक समस्या हुनु हो यस्तो होइन के हैन। सबै बलात्कारीहरू चाहिँ यिनीहरू चाहिँ भनौँ मानसिक समस्या भएका हुन् भनेर चाहिँ भन्न मिल्दैन हैन। उसले हैन, अब विभिन्न कारणले हुन्छ नि त। उसको चाहिँ बलात्कारका घटनाहरू घट्दाखेरि चाहिँ हैन, उसले चाहिँ पाउन खोजेको पहिले उसको माया होला, त्यसमा चाहिँ अब हैन कुनै अप्ठ्यारो पर्ला अथवा त्यो नपाउला हैन। त्यो नपाइसकिसकेपछि उसमा एक खालको आक्रोश आउला हैन। यसरी हेर्नु पर्यो के। अनि त्यो आक्रोश चाहिँ अब उसले कसरी भन्दा म अब बलात्कार गरेर पुग्छु भनेर त्यो लेभलसम्म उजाला के हैन। भनेपछि हो त्यो उसको आक्रोशलाई हैन हामीले सुरुमै सम्बोधन गर्न सक्यौं भने चाहिँ त्यस्ता घटनाहरू चाहिँ घट्नबाट बचाउन सकिन्छ। यो गर्ने मान्छे चाहिँ अनि यो मानसिक रोगी हो, यो पागल हो, अब यसलाई चाहिँ अब थुनेर समातेर पिटेर हैन ठिक्लाउनु पर्छ भन्ने कुरा मात्र गर्यो भने चाहिँ यो बलात्कारका घटनाहरू पनि घटि नै रहन्छन्, घटाउन सकिँदैनन्। त्यसो भएको हुनाले मुख्य कुरा चाहिँ कहाँनिर रहेछ भन्दाखेरि व्यक्तिमा चेतना, त्यो खालको शिक्षा हैन। समाजमा हामीले स्कुलबाटै त्यो खालको शिक्षा, अझ घरबाटै हैन त्यो कुराको शिक्षा छोरालाई दिने हैन हो गर्यौं भने चाहिँ अब यस्ता घटनाबाट बिस्तारै चाहिँ कमी आउन मद्दत गर्ला। घरमै हामी भन्दैन नि, घरमा चाहिँ के गर्छौं भन्दाखेरि छोरी चाहिँ बाहिर नजाऊ है छिटै आइहाल भन्छौं, अनि छोरो गयो भने चाहिँ केही पनि भन्दैनौं हैन। अनि बलात्कारी को छ त यहाँ भन्दा त बलात्कारी भनेको त यहाँ छोरालाई, पुरुषलाई भन्दै गरेको स्थिति हो नि त हैन। जो बलात्कारी छ त्यो मानसिक समस्यामा छ भनेर भन्दै गरेको त हामीले त्यो पुरुषलाई के गरिरहेका छौं भन्दा लेबल गरिरहेका छौं नि त, बलात्कारी पुरुष हुन्छ भनेर हैन। अब यसमा चाहिँ अब यो भन्नु न, यो चाहिँ पुलिस लगाउने अथवा कानुनी उपचार मात्र खोज्ने, थुनिदिने कुराले मात्र चाहिँ पर्याप्त हुँदैन कि। घरबाटै त्यो शिक्षा सुरु गर्नु पर्यो, परिवारबाट, आमा बुवाबाट हैन। भयो भने एउटा चाहिँ बलात्कार गर्नु हैन राम्रो कुरा होइन। यसले चाहिँ अर्को व्यक्तिलाई एउटा ट्रमाको स्थितिमा पुर्याउन सक्छ। व्यक्ति आफै स्वयंलाई पनि एउटा जटिल एउटा भनौँ न कानुनी दुःख झेल्नलाई बाध्य बनाउँछ। एउटा सामाजिक एउटा उसको इज्जत प्रतिष्ठामा चाहिँ आँच आउँछ। त्यसो भएको हुनाले यो कुरामा चाहिँ सचेत हुनुपर्छ नानी बाबु हो भनेर हामीले सानैदेखि यो शिक्षा चाहिँ आफ्ना छोराछोरीहरूलाई हैन दियौं भने यो डाक्टरले गरेर केही हुँदैन है, वकिलले गरेर केही हुँदैन। हेर्नुस्, उहाँ फैसला सुनाएर न्यायाधीशले यो अदालतमा फैसला सुनाएर व्यक्तिलाई थुनेर यहाँ घट्नेवाला छैन नि। हेर्नुस्, त्यो प्रक्रिया होइन कि। व्यक्ति जबसम्म यो कुरा बुझ्दैन कि हैन हो त्यस्तो अवस्था नआउँदैसम्म चाहिँ समस्याहरू घट्न सक्छन्। त्यसको मतलब यो मानसिक स्वास्थ्य समस्या त्यसलाई छ भनेर भन्ने नै कुरा मात्रै चाहिँ हुँदैन है। यति भने मैले। हस्, धन्यवाद सर, भरत सर। अब फेरि एउटा माधव सरलाई नै एउटा क्वेसन छ। हजुरले विगतका धेरै समयदेखि चाहिँ काठमाडौँ युनिभर्सिटीमा एउटा काउन्सिलर भएर धेरैले परामर्श चाहिँ दिनुभएको छ।
अनि त्यस पछाडि त्यसमा तपाईले साथीहरुकोमा सबैभन्दा मेजर समस्या चाहिँ के देख्नुभयो युनिभर्सिटी स्टुडेन्टहरुमा अथवा मेजर प्रब्लम चाहिँ सबैको एउटै थियो वा कस्तो थियो त्यो बारेमा नि एकचोटि भनिदिनु भयो भने। अब मैले काठमाडौँ युनिभर्सिटीमा विद्यार्थी भाइहरूसँग परामर्श गर्न थालेको, उहाँहरूलाई परामर्शको सहयोग दिन थालेको लगभग 2-2.5 वर्ष बितिसक्यो हैन। अब यो बेलामा मसँग अनेकन विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छ। अब जो भाइ बहिनीहरू मसँग जोडिनु भएको छ उहाँहरूमा देखिने समस्या अघि हामीले जुन भरतसरले अलिकति कुरा गर्नुभयो यहाँ भन्दा फरक समस्याहरू त छैनन्। जस्तै अब यो समस्यामा चाहिँ त्यही हो, अलिकति अब कतिपय परिस्थितिजन्य कुराहरूले पार्ने तनावहरू छन्। अनि त्यस पछाडि उहाँहरूमा चाहिँ अलिकति आत्तिने छटपटिने अब विशेष परिस्थितिहरूमा त्यो खालको कुराहरू चाहिँ देखिन्छ। अनि त्यस पछाडि कतिपय ठाउँमा निराशा हुने, अलिकति दिगदारी लाग्ने, अलिकति निराशा हुने कुराहरू पनि जोडिएको छ। अब कतिपय केसहरूमा त्योभन्दा अलिकति गम्भीर खालका मानसिक समस्याहरू हुन्छ नि, जस्तै कहिलेकाहीँ चाहिँ कानमा चाहिँ विभिन्न खालका आवाजहरू आउने अथवा बाहिरको समस्या र भित्रको बाहिरको संसार र भित्रको रियालिटीको बिचमा चाहिँ कनेक्सन नहुने पनि एकदम त्यो चाहिँ एकदम थोरै समस्याहरू मैले चाहिँ देखेको छु, बेहोरेको छु। अब त्यस्तै गरेर अब कतिपय चाहिँ समस्याहरू आफ्नो साथीसँगका सङ्गातीसँगका समस्याहरू त त्यो सम्बन्धका समस्याहरू पनि मैले बेहोरेको छु। कतिपय विद्यार्थी भाइ बहिनीमा चाहिँ पुराना अलिकति आघातजन्य घटनाहरूले पुरानो समयमा बेहोरेका विभिन्न खालका आघातहरू हैन, त्यो आघातहरू भनेको चाहिँ कुनै एक्सिडेन्टै मात्रै पनि होइन, कुनै चाहिँ भूकम्पले ल्याएको हल्लाएर हामीलाई तर्साएको घर भत्केर पुरिएर तर्सेको कुरा मात्रै होइन। कहिलेकाहीँ चाहिँ आफ्नै घरकामा बेहोर्दै आएका परिस्थितिहरूले अलिकति दुखी बनाएको, अलिकति तर्साएको, अलिकति थोरै आघात भएको कुराहरूले चाहिँ पछाडि पार्ने समस्याहरू पनि देखिएको छ। भनेपछि मैले अहिले समग्रमा हेर्दाखेरि हैन, मैले आफूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग काम गरिरहँदाखेरि यिनै कुराहरू आएको छन्। जस्तै अब अहिलेको कुरा गर्ने हो भनेदेखि मैले जति पनि विद्यार्थी भाइ बहिनीहरूसँग हैन, अब कतिपय स्कुलहरूका हाम्रो मात्रै हाम्रो चाहिँ इन्जिनियरिङ अनि साइन्स स्कुलका मात्र होइन, मसँग चाहिँ अहिले यो चाहिँ के अरे यो पहुँचले गर्दा जुन माध्यमबाट हामी कुरा गरिरहेका छौँ यो खालको पहुँचले गर्दाखेरि मेरो अरू स्कुलका विद्यार्थी भाइ बहिनीहरूसँग मसँग जोडिनु भएको छ। अब अहिले मैले विद्यार्थी भाइ बहिनीहरूसँग अहिले देखिएको समस्याहरू चाहिँ कस्तो छ भन्दाखेरि यो कोभिड-19 ले ल्याएको अलिकति डर त्रास, यसले ल्याएको अनिश्चितताले बनाएको समस्या त छँदैछ हैन, यसले ल्याएको मनोसामाजिक खालको चाहिँ अप्ठ्यारो छँदैछ। त्यो सँगसँगै चाहिँ अलिकति घरमा बस्नु परेको हैन, अब त्यहाँ डाँडामा काठमाडौँ युनिभर्सिटीमा आफ्नो अब हाम्रो कन्टेक्समा भन्दा पनि डाँडा भने अब अरू स्कुलहरूमा चाहिँ आफ्नो साथीहरूसँग आफ्नो टिचरहरूसँग गएर भेट्ने, कुरा गर्ने, प्रत्यक्ष संवाद गर्ने, त्यहाँ गएर चिया खाने, कफी खाने गर्दाखेरि उहाँहरूलाई जति सजिलो एउटा आफ्नो स्ट्रेसलाई कप गर्नको निम्ति वहन गर्नको निम्ति जति सजिलो हुन्थ्यो त्यो सजिलो त अहिले छैन। घरमा विद्यार्थी हामी सबै घरमा थुनिएका छौँ, घरमा त हाम्रा आफ्ना सीमाहरू छन्, आफ्नो मर्यादाहरू छन्। कतिपय यो सीमा र मर्यादाहरू घरभित्र पालन गर्नुपर्ने सीमा र मर्यादाहरूले जसरी हामीलाई खुम्च्याइरहेछ नि, त्यो खुम्च्याउने कुराले पारेको अप्ठ्यारोले पनि कतिपय चाहिँ हामीलाई अलिकति समस्या बनाइरहेको हुँदो रहेछ कि। जस्तै म चाहिँ यो कोठामा बसेर बोलिरहेको छु हैन, मेरो पल्लो कक्षामा मेरा बच्चाहरू खेलिरहेछन्, अर्को कोठामा अर्को मान्छेहरू बसिरहेछन्। अब मैले यहाँ जसरी चाहिँ एउटा खुलस्त बोल्न सक्छु नि हैन, त्यसरी बोल्न नसकेको स्थिति हुँदो रहेछ। र यो कुराहरूले पारेको अलिकति अप्ठ्यारो पनि विद्यार्थी भाइ बहिनीहरूसँग रहेछ कि अहिले हैन, त्यो कुराहरू पनि मसँग चाहिँ आउँछ। त्यस कारणले गर्दा मैले अब यहाँ पनि के भन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई अघि भरत सरले पनि यो कुराहरू भन्नुभयो, जस्तै हामीलाई यो खालको जुनसुकै खालको अप्ठ्यारो होस्, चाहे त्यो हाम्रो घर अवस्था पारेको हामीलाई एउटा सफोकेसन जस्तो लागेर पारेको अप्ठ्यारो होस् अथवा हामीलाई कोभिडले को चाहिँ डर लागेर पारेको अप्ठ्यारो होस्, जुनसुकै खालको अप्ठ्यारो, जुनसुकै खालको कन्सर्न हामीसँग छ, जुनसुकै खालको चाहिँ दुविधाहरू छ भने विद्यार्थी भाइ बहिनीहरूलाई म चाहिँ मसँग जोडिनको निम्ति अनुरोध पनि गर्छु। किनभनेदेखि हामीले जोड्यौँ भनेदेखि थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई सहज भएको कुराहरू चाहिँ यहाँले साथीहरूलाई नै सोध्न सक्नुहुन्छ हैन। थुप्रै भाइ बहिनीहरूले मसँग चाहिँ सहज भएको कुराहरू गर्नुभएको छ। त्यस कारणले गर्दा अब मसँग जोडिनु भयो भनेदेखि
यहाँहरू मसँग जोडिनु भयो भने यहाँहरू थुप्रै ठाउँमा जोडिनुहुन्छ। जस्तै अघि भरत सरले भन्नुभयो, अब जहाँ भरत सरले काम गरिनु भएको छ त्यो ठाउँमा जोडिन सक्नुहुन्छ, भरत सरसँगै पनि जोडिन सक्नुहुन्छ होइन। अब यो चाहिँ अब हामीसँग युनिभर्सिटीले हामीलाई जुन एउटा फ्यासिलिटी दिएको छ, जुन एउटा चाहिँ काउन्सिलिङ सेल भनेर जुन बनाएको छ केयुको चाहिँ धुलीखेलमा भ्यान्डोलमा, त्यो ठाउँसँग हामी जोडियौँ। त्योसँग जोडिने फोकल पर्सन म नै हो र मसँग भाइ बहिनीहरू जोडिनु भयो भने यहाँहरूसँग अरू थुप्रै विज्ञहरूसँग थुप्रै संस्थाहरूसँग सहज रूपले जोडिन सक्नुहुन्छ। त्यस कारणले गर्दा म भाइ बहिनीहरूलाई मसँग जोडिनको निम्ति यहाँहरूका समस्या छन् भने त्यो समस्या लिएर आउनको निम्ति यहाँहरूलाई पनि अनुरोध गर्छु। र जो भाइ बहिनीहरूले यहाँ चाहिँ अहिले यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ, यहाँहरू चाहिँ एउटा विभिन्न क्लबहरूको माध्यमबाट, विभिन्न सङ्घ संस्थाको माध्यमबाट नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र यहाँहरूले समस्या पर्ने साथीहरूलाई पनि यो सेवासँग जोड्नको निम्ति मद्दत गर्नुहुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। र म यति भन्दै अहिले चाहिँ म आफ्नो कुरा यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद माधव सर। उहाँले विगत 2.5 वर्षदेखि केयुमा काउन्सिलिङ गर्दै आउनु भएको कुराहरू पनि राखिसक्नु भएको छ। सरको नम्बर हामीलाई उपलब्ध गराइदिनु भयो भने, मतलब च्याटमा राखिदिनु भयो भने कोही साथीहरू तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने सिधै उनीहरूले कन्ट्याक्ट गर्न पाउनुहुन्थ्यो। अब भरत सरको लागि एउटा क्वेसन आएको छ। Since the outbreak, we have been constantly consuming informations and sad news, which can be stressful in many ways. What are the impact of this in our mental health, and what are the effective ways to deal with them? भनेर सोध्नु भएको छ। कस्तो राम्रो। ओके हजुर, अब यो कोभिड पछाडि जुन सूचनाको बाढी जो चलिरहेको छ हैन, र निरन्तर सूचनासँगको पहुँच, त्यसमा पनि हामी युनिभर्सिटीका विद्यार्थीहरू हैन, शिक्षकहरू जो छौँ त्यो सहज छ कि हामीलाई। हामीसँग मोबाइल फोन छ, हामीसँग डाटा छ, हामीसँग वाइफाई छ। अब त्योसँग हामीसँग चाहिँ जोडिने पहुँच हामीलाई सजिलो भएको हुनाले थरी थरीका यो सूचनाको बाढीको प्रभावमा हामी परेका छौँ कि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अधिकांश समय हैन अब धेरै चाहिँ त्यो सूचना खोज्ने कुरामा कि हेर्ने कुरामा हैन, अथवा सोशल नेटवर्कमा जोडेर के कसो भइरहेको छ भन्ने कुरा हेर्दा हेर्दै समय जाने स्थिति पनि हुन्छ। त्यसो गर्दा चाहिँ मैले धेरै मेरो अरू गर्नुपर्ने कामहरू चाहिँ छुट्न पुग्छन् कि हैन। मेरो एसाइनमेन्टको कुरा होला, मेरो अरू पढ्ने कुरा होला हैन, साथीहरूसँग कुरा गर्ने कुरा होला, आफ्ना निजी काम गर्ने कुरा होला हैन, सेल्फ केयरका कुराहरू होलान्। यी कुराहरू चाहिँ त्यो सूचनाको बाढीको पहुँचले गर्दाखेरि चाहिँ छुट्न पुग्छन् कि हाम्रो जीवनबाट। हो त्यसले गर्दा चाहिँ यो साइकोलोजिकल्ली नै हामीलाई कस्तो प्रभाव पर्न जान्छ भन्दाखेरि चाहिँ ओहो मेरो त यो पनि छुट्यो, त्यो पनि छुट्यो, यो पनि गर्न पाइन, त्यो पनि गर्न पाइन, म चाहिँ गर्न नसक्ने भएर म त्यतिकै बर्बाद हुन्छु होला भन्ने खालको गिल्ट फिल भन्छ क्या त्यसलाई। चाहिँ सोचाइ चाहिँ यो चल्ने, तर फिलिङमा चाहिँ हैन, मनमा चाहिँ कस्तो फिल हुने भन्दाखेरि गिल्ट फिल हुने कि आफूले गर्न नसकेमा पछुतो पर्ने, पछुताउनु पर्ने, पछुतो लाग्ने हैन, यस्तो स्थितिबाट गुज्रन सकिन्छ। र मेन्टल हेल्थलाई तपाईको प्रश्न अनुसार पछुतोले चाहिँ ठुलो असर पार्छ कि, ठुलो भनेको नेगेटिभ इम्प्याक्ट पार्छ पछुतो हैन। एचिभमेन्टले चाहिँ वेलबिङतिर बढाउँछ भने अब पछुतोले चाहिँ गिल्ट फिलिङले चाहिँ इलनेसतिर अगाडि बढाउँछ कि वेलनेसलाई घटाउँछ, वेलबिङलाई घटाउँछ, हाम्रो वेलबिङलाई है। हो त्यसो भएको हुनाले हामीले यस्तो बेलामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने के गर्न सकिन्छ, कसरी ध्यान दिन सकिन्छ र आफ्नो मेन्टल हेल्थलाई बचाउन सकिन्छ भन्ने जुन यहाँको प्रश्न छ, यहाँहरूको प्रश्न छ, त्यसमा म के भन्न चाहन्छु भने हामीले त्यो सूचनाको पहुँचसँगको समय सीमालाई निर्धारण गर्नुपर्छ कि म चाहिँ यति समयसम्म चाहिँ यो स्क्रिनमा अथवा मोबाइलमा अथवा सोशल नेटवर्कमा हैन, इन्टरनेटमा बिताउँछु भन्ने कुराको चाहिँ एउटा लिमिटेसन हैन, कति समय त। अब हामी युनिभर्सिटीका विद्यार्थी हौँ भने अब पढाइ लेखाइको जुन काम हाम्रो यो माध्यमबाट हुन्छ त्यो बाहेक हैन अरू
सूचनासँग एक्सेस दिने कुरा आफूमा ल्याउने कुरासँग चाहिँ धेरै नल्याउने कि धेरै भयो भने 1-2 घण्टा मात्रै त्यसलाई छुट्याउने। तर यहाँ चाहिँ अधिकांश समय चाहिँ त्यसैमा छुटिराखेको देखिन्छ कि है। त्यसले गर्दा चाहिँ अनि दुखी हुन्छ क्या मन दुखी हुनु भनेको चाहिँ उतापट्टि बढ्नु हो, फेरि वेलबिङ घट्नु, इलनेसतिर अगाडि बढ्नु हुन्छ। त्यसले चाहिँ मेन्टल हेल्थमा यसरी इम्प्याक्ट पार्छ भन्न मैले खोजिराखेको है त। त्यसो भएको हुनाले यो बेलामा चाहिँ हामीले आफ्ना दैनिक क्रियाकलापहरूलाई के गर्छु भनेर चाहिँ आफ्नो टाइमको म्यानेजमेन्ट के भनेपछि एक्टिभिटिजहरू सेड्युलिङ गर्ने भन्छौँ हामीले। हाम्रो भाषामा के गर्ने भन्दा एक्टिभिटिजहरू सेड्युलिङ गर्ने। त्यो गर्न सकिन्छ, फेरि सिम्पल छ तर पनि धेरै सिम्पल लागेर हामी गर्दैनौँ कि। त्यो भयो भने चाहिँ हाम्रो ध्यान चाहिँ अन्तभन्दा पनि त्यो एक्टिभिटी सेड्युलिङ टाइम अनुसार गरेको कुरासँग चाहिँ ठोकिन्छ क्या, टाँसिन्छ त्यहाँ हो। त्यो टाँसिसकेपछि हामी त्यो एक्टिभिटिजहरू कम्प्लिट गर्नतिर लाग्छौँ, त्यसको एकम्प्लिसमेन्टतिर लाग्छौँ। त्यसले गर्दा हामीमा चाहिँ त्यो गर्न सकेकोमा खुसी आउँछ क्या, भित्रै थाहै हुँदैन हामीलाई। ए मैले त्यो गर्न सकेँ, त्यो एक्टिभिटिज गरेँ, यो गरेँ होइन, मिलाएर 1-2 घण्टा जति सोसल नेटवर्कमा पनि बिताएको छु, बाँकी कुरा असाइनमेन्ट पनि गरेको छु, पढाए पनि छु होइन, घरमा समय पनि दिएको छु, भाइ बहिनीसँग खेलेको पनि छु, घरको सामान्य काम पनि मैले चाहिँ सघाएको छु। यी यावत कुराहरूले गर्दा चाहिँ मान्छेलाई त्यो भित्रै मनबाट मनोवैज्ञानिक रूपमा चाहिँ खुसी बनाइराखेको हुन्छ कि। भनेपछि त्यो कुरा छोड्यो, सिम्पल छ, भेरी सिम्पल होइन, एक्टिभिटी सेड्युलिङ। तर त्यो सिम्पल भएरै भएको हुनाले हामी गर्दैनौँ र अनि फेरि दुःख पाउँछौँ कि। अनि मेन्टल हेल्थ, मेन्टल इस्यु अनि मेन्टल डिसअर्डरबाट कसरी बच्ने भन्ने कुरातिर चाहिँ हामी बढी फोकस हुन्छौँ होइन। फोकस हाम्रो यो बेलामा कहाँ हुनुपर्छ भने हाम्रा दैनिक जीवनका क्रियाकलाप सेड्युलिङ गर्नेमा। हामी कतिखेर होइन उठ्ने बिहान होइन, कतिखेर एक्सर्साइज गर्ने, कतिखेर पढ्ने, कतिखेर खाना खाने, कतिखेर नुहाइधुवाइ गर्ने, यो यावत बेलुका सुत्नुभन्दा अगाडिसम्मका कुराहरूको तालिका हामीले बनायौँ भने चाहिँ सजिलो हुन्छ। त्यसो गरिसकेपछि अर्को दोस्रो कुरो चाहिँ हामीले हाम्रो सेल्फ केयर भन्छौँ कि आफ्नो केयर। मलाई दुःख लागिरहेको छ, मलाई छटपटी भइरहेको छ होइन, मलाई अनावश्यक यो सूचनाको प्रभावले होइन तनावमा लगिरहेको छ भने तनाव व्यवस्थापनका केही सिपहरू हामीले हामीसँगै प्रयोग गर्ने। सुरुमा ती सिपहरू के हुन् भन्ने कुरा थाहा नहुन सक्छ हामीलाई है। त्यसो भएको हुनाले अब ती सिपहरू चाहिँ हामीसँग सिक्ने कि होइन। माधव सर हुनुहुन्छ, म छु होइन, फोन गर्ने हेल्प लिने ठाउँमा फोन गर्नुभयो भने त्यहाँबाट प्राप्त गर्न सकिन्छ, जानेको साथीसँग सोध्न सकिन्छ। त्यसलाई हामीले तनाव व्यवस्थापनका तरिकाहरू प्रयोग गर्ने भन्छौँ। र सिम्पली तपाईँहरूसँग कुरा गर्नुपर्दा तनाव व्यवस्थापनका केही सरल तरिकाहरू छन् कि होइन। हामीले बेलुका सुत्ने जुन प्याटर्न मिलाउनु पर्छ कि स्लिपले चाहिँ पूर्ण शरीरमा र मनमा पनि मेन्टल हेल्थमा पनि आराम दिएपछि हाम्रो मनोसामाजिक सुस्वास्थ्य बढ्छ कि। हामीले यो मनलाई चाहिँ अनि यो चाहिँ भनौँ न काम गर्ने दिमागलाई चाहिँ आरामै दिनौँ, हेरेको मुभी पनि हेरिराख्यौँ, पढ्यौँ पनि, सुतेनौँ भने चाहिँ यो थाक्छ क्या, थकित हुन्छ। त्यसले चाहिँ तनाव बढाउँछ शरीरमा है। त्यो तनाव बढ्नु भनेको चाहिँ शरीरमा विभिन्न खालका लक्षणहरू देखिन्छन् कि, पोल्ने, पसिना आउने, घोच्ने, दुख्ने होइन, करकर खाने, अब धेरै कुराहरू होइन यो रूपमा चाहिँ देखा पर्छ शरीरमा है। त्यो भएर सुत्ने कुरा मिलाउनु पर्ने रहेछ है। स्लिप हाइजिन भन्छौँ हामीले, तपाईँहरूले होइन, हाउ टु मेन्टेन आवर स्लिप हाइजिन भनेर खोजेर हेर्न पनि सक्नुहुन्छ, हामीसँग कुरा पनि कानी गर्न सक्नुहुन्छ। एउटा कुरा। दोस्रो कुरो चाहिँ खानपिनमा नियमितीकरण गर्ने के, रेगुलेसन गर्ने, त्यसलाई ठिक समयमा खाने होइन। अनि कहिलेकाहीँ चाहिँ यो तनावमा भएको बेलामा एकदमै पढिरहने हेरिरहने कुराले शरीरमा पानीको मात्रा चाहिँ घट्न जान्छ कि। बेसिकल्ली हामी 3 देखि 3.5 लिटरसम्म 24 घण्टामा पानी खान्छौँ कि। तर यो बेलामा चाहिँ यो स्क्रिनमा मात्रै एक्सपोज भइरहने, पढिरहने अथवा सुतिरहने, केही पनि नगर्ने, मुभी मात्रै हेरिरहने कुराले त्यो पानीको इन्टेक घट्न जान्छ। त्यसो भए तनाव बढ्छ क्या फेरि हो। त्यो पानीको इन्टेकको मात्रालाई मिलाउने, 3 देखि 3.5 लिटरसम्म पानी हामीले पिउने होइन। यो सफा पानी, चिसो पानी अथवा तपाईँलाई
जाडो ठाउँमा हुनुहुन्छ भने मनतातो पानी पिउनु पर्यो है। अर्को कुरा चाहिँ यो फिजिकल एक्सर्साइज हुन्छ कि सिम्पल जस्तै शरीर दुखिराखेको छ भने हामीले मस्कुलर रिल्याक्सेसन टेक्निकहरू केही प्रयोग गर्यौँ भने त्यसले तनावलाई घटाउन मद्दत गर्छ कि। त्यो भनेको के हो त भन्दाखेरि तपाईहरू स्ट्रेच गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ हैन, शरीर चलाउने क्रियाकलाप के तपाईकामा ट्रेडमिलहरू छ भने त्यसमा काम गर्न सक्नुहुन्छ, बिहान आँगन छ भने त्यसमा दौडन सक्नुहुन्छ। ल त्यो पनि छैन अरे हैन, घरको कुनै एउटा कोठामा हुनुहुन्छ अथवा कतै चाहिँ पालमा बस्नु भएको छ, त्यस्तो स्थिति छ भने पनि घर तल माथि गर्न सकिन्छ हैन। अनि माथि छतमा गएर चाहिँ दौडन सकिन्छ हैन। डोरी नाग्ने कुराहरू खेलहरू खेलेर शरीरलाई एक्सर्साइजमा अभ्यस्त गराउन सकिन्छ। यी सिम्पलकै घरमै गर्न सक्ने कुराहरू। अनि अर्को कुरा चाहिँ यो शरीरलाई सजिलो बनाइसकेपछि मनलाई सजिलो बनाउन चाहिँ खुल्ला आकाशतिर दङ्ग परेर हेर्ने कि। तपाईहरूले हैन यो कुरा अहिले मैले भन्दै गर्दा सुनिरहनु भएको छ, एकपल्ट अहिले कुरा गरिसकेपछि निस्केर हेर्नुहोस्, एकपल्ट छतमा जानुहोस् र दङ्ग परेर हातलाई यसो गरेर आकाशतिर हेर्नुहोस् हैन। अनि लामो सास फेर्दै मुखबाट सास छोड्दै, लामो सास फेर्दै मुखबाट यसरी लामो सास नाकबाट फेरेर मुखबाट फु गरेर छोडिरहने अभ्यास 5-6 मिनेट गर्नुहोस्, धेरै गर्नु पर्दैन हैन। अनि फिल गर्नुहोस् कस्तो महसुस हुन्छ तपाईलाई। यो गर्दैनौ नि त हामी, किनभने यो त धेरै सिम्पल कुरा हो, यस्तो सिम्पल कुरा गरेर पनि हुन्छ र भन्ने लाग्छ कि। तर गर्नुहोस्, ट्राई गरी हेर्नुहोस् कि। अनि महसुस गर्नुहोस् र सेयर गर्न मन लाग्यो भने मलाई फोन गर्नुहोस् कस्तो भयो हैन। भनेपछि अर्को चाहिँ मनलाई शान्त बनाउने क्रियाकलापहरू, त्यसमा मेडिटेसन हुन सक्छ हैन, नेचरसँगको बातचित हुन सक्छ हैन, चराहरू कराएको सुन्न सकिन्छ हैन। तपाईहरु धुलीखेलतिर कतै हुनुहुन्छ भने नजिकै चाहिँ जंगलहरू छ भने जंगलमा चलेको आवाज सुन्न सक्नुहुन्छ हैन, खोला नजिकै छ भने खोला बगेको पानी सुन्न सक्नुहुन्छ। यो मनलाई शान्त बनाउने कि। नेचरसँग हामी जोड्यौं भने यो शान्त हुन्छ कि, हाम्रो मन शान्त हुन्छ। त्यो चाहिँ गरेर हेर्नु पर्यो फेरि। अब यसै सुन्दाखेरि चाहिँ कहाँ हुन्छ त्यसरी, त्यो कसले नगरिरहेको छ भन्ने लाग्न सक्छ कि हामीलाई है। अनि अर्को कुरा चाहिँ यस्तो बेलामा अब तनाव भयो भने मलाई मानसिक स्वास्थ्य समस्या पो हुन्छ कि मेन्टल डिसअर्डर पो हुन्छ कि भन्ने चिन्ता भन्दा पनि त्यो चिन्ता आउँछ है फेरि। त्यो आउनु नराम्रो होइन, आयो भने पनि मैले चाहिँ योबाट निस्कनको निम्ति केही यस्ता तरिकाहरू मेरो जीवनशैलीसँग जोडेँ भने मेरो जीवन जुन चलिरहेको छ, खाने पिउने उठ्ने बस्ने कुराकानी गर्ने पढ्ने लेख्ने मुभी हेर्ने यसमा बिताउने इन्टरनेटमा बिताउने जुन जीवनशैली छ मेरो, त्यसमा परिवर्तन गरेँ भने यो समस्याबाट पार पाउन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले दुईजना सरहरूसँगको कुराकानीको दौरानमा आज बुझेका छौँ। हेरौँ न त के हुँदो रहेछ भनेर जस्ट ट्राई इट गर्ने है। अब मेडिटेसन के गर्ने भन्ने तपाईहरुलाई हैन थाहा छैन भने चाहिँ हामीसँग सम्पर्क गरेर एउटा ग्रुपमा भए पनि यसै गरी हैन अर्को कुनै एउटा सेसन आयोजना गरेर अब जस्तै माइन्डफुलनेसको हैन अभ्यास गर्न सकिन्छ, ग्र्याटिट्युड मेडिटेसनको अभ्यास गर्न सकिन्छ हैन, त्यसैगरी साउन्डहरुको मेडिटेसन गर्न सकिन्छ हैन, त्यसैगरी अवेयरनेसको मेडिटेसन गर्न सकिन्छ। यस्तै खालको के मेडिटेसनहरु त्यो तरिकाहरु हैन एउटा प्रोसेसमा हामी गयौं भने मनलाई शान्त बनाउन सकिन्छ, जसले अब यहाँहरुले प्रश्न गर्नुभएको मेन्टल हेल्थलाई कसरी असर पार्छ भन्ने कुरामा अघिको कुरा गरिराख्यौं भने चाहिँ नेगेटिभ असर पार्ने भयो र हाम्रो जीवनशैलीसँग हाम्रा जीवन पद्धतिहरुसँग यी कुराहरुलाई जोड्यौं भने चाहिँ सकारात्मक असर पार्ने भयो। भनेपछि यहाँ हामीले यी पक्षहरुलाई जीवनसँग जोडेर अगाडि बढ्यौं भने सकारात्मक असर पार्छ। हामी स्वस्थ मनोवैज्ञानिक रूपमा शारीरिक रूपमा हैन हामी स्वस्थ हुन्छौं, हाम्रो पढाइ पनि राम्रो हुन्छ होला, ध्यान पनि केन्द्रित गर्न सक्छौं हैन, परफर्मेन्स राम्रो हुन्छ, अचिभमेन्ट राम्रो हुन्छ यसो गर्यौं भने। अब यो परिस्थितिले पैदा गरेको अनिश्चितता हैन अनि एउटा चाहिँ परिस्थितिसँगको डिपेन्डेन्सी, हाम्रा गडबडिएका चाहिँ डेली रुटिनहरु माथि नै हामी अगाडि बढिराख्यौं भने चाहिँ यसले नकारात्मक असर पार्न सक्छ है त। मैले यस विषयमा तपाईहरुसँग यति भने अहिले। हस्त धन्यवाद सर, तपाईले धेरै कुराहरु राखिसक्नु भएको छ। अब हामी चाहिँ कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। साथीहरुको केही कुराहरु प्रश्नहरु छ भने चाहिँ च्याट बक्समा राख्न सक्नुहुनेछ।
त्यतिन्जेलको लागि चाहिँ सरलाई मैले एउटा क्वेसन सोध्न खोजेँ। भरत सरलाई छ क्वेसन। हजुर मैले हिजो WHO को त्यो वेबसाइट हेर्दाखेरि फेरि अर्को एउटा पनि फ्याक्ट पाएको थिएँ। त्यसमा चाहिँ के थियो भन्दा people with severe mental disorder die 10 to 20 years earlier than the general population भनेर थियो। सर यसको बारेमा पनि केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु सरलाई। हजुर हजुर एकदमै WHO को मेन्टल डिसअर्डरको बारेमा कुराकानी आइराखेको छ कि एकदमै के WHO ले मेन्टल डिसअर्डरको बारेमा के भन्यो भनेर कुरा आइराखेको छ कि हैन। तपाईले भनेको कुरा एकपटक फेरि दोहोर्याउनुस् त प्रवेश। People with severe mental disorder die 10 to 20 years earlier than the general population भनेर छ सर। हो तिनीहरू चाहिँ 10 देखि 20 वर्ष अगाडि नै मर्छन् मेन्टल डिसअर्डर भएका मान्छेहरू चाहिँ अरु जेनरल पपुलेसन भन्दा भन्ने जुन डाटा तपाईले दिनुभयो हो। यो चाहिँ मेन्टल डिसअर्डर आफैमा मात्रै एउटै मात्रै हैन कारणले हुँदैन भन्ने कुरा अघि हामीले गर्यौं कि जस्तै कसैलाई चाहिँ भनौं न के को भनौं HIV एड्स लागेको छ भनौं न कसैलाई ल फिजिकल्लै छ हैन कसैलाई क्यान्सर छ भने पनि त्यो कुराले पनि व्यक्तिलाई चाहिँ मानसिक स्वास्थ्य समस्याहरू आउन सक्छ कि यस्तो जीवन किन बाँच्ने भनेर हैन। हो त्यसले गर्दा चाहिँ उनीहरुले चाहिँ अब यो जीवन नबाँच्ने भन्ने चाहिँ जस्ता सोचाइहरू आएर आत्महत्या गर्न सक्छन् कि है। हो त्यस्तो अवस्थामा पनि अनि अर्को अवस्थामा डिप्रेसन भएका मान्छेहरुमा पनि आत्महत्या डिप्रेसिभहरुले डिप्रेसन भएका मध्ये 80% मान्छेहरुले चाहिँ जो आत्महत्या गरेका छन् तिनीहरुमा डिप्रेसन देखिएको छ भन्ने छ के है। र अरु मानसिक जो स्वास्थ्य समस्याहरू मेन्टल डिसअर्डरहरू छन् तिनीहरुमा पनि अलिकति केही 5% मान्छेहरुले चाहिँ एकदम इम्पल्सिभिटी भन्यौ नि झडक्क रिसाएर आवेगमा आएर हैन झड्याङ्ग चाहिँ उनीहरुले पनि आत्महत्या गर्छन् भन्ने चाहिँ डाटा छ है। अब यसरी हेर्दा यिनै कारणहरू हुन् कि उनीहरु चाहिँ अरु जेनरल पपुलेसन भन्दा चाहिँ मानसिक स्वास्थ्य समस्या भएका डिसअर्डर भएका मान्छेहरुमा चाहिँ हैन अब यो 10 देखि 20% 20 वर्ष अगाडि नै 10 देखि 20 वर्ष अगाडि नै मान्छेहरुले आफूलाई समाप्त गर्छन् भन्ने कुरा आको है। तर अब यसमा हामीले मानसिक स्वास्थ्य समस्या भएका मान्छेहरुले यसरी नै आत्महत्या गर्छन् भनेर छोड्ने भन्दा पनि हाम्रो सहयोग भयो भने चाहिँ उनीहरु बाँच्न सक्छन्। फेरि अहिलेसम्मको ट्रेन्डले त्यो देखाएको छ। त्यसको मतलब त्यस्तै हुन्छ त्यस्तै हो भन्ने होइन है। त्यस्तो पाएनन् भने त्यसरी अगाडि बढ्न सक्छ। तर हामीले अब सहयोग दियौं भने चाहिँ उनीहरु पनि बाँच्न सक्छन् हैन उनीहरु पनि जिउन सक्छन्। अघि मैले सुरुमै तपाईहरुसँग भनेको थिएँ यहाँ चाहिँ मानसिक स्वास्थ्य समस्या हुनु भनेको चाहिँ जीवन अब सकिनु भन्ने चाहिँ बुझाइ भयो भने त्यस्तो हुन्छ के। अब त्यो बुझाइको त्यो विपरीत हामी अर्को बुझाइमा काम गरिरहेका छौं मनोसामाजिक बुझाइमा काम गरिरहेका छौं वेलनेसमा काम गरिरहेका छौं भनेपछि के हुन्छ भने ए जसरी हैन भन्नु न टन्सिलाइटिस भएर हैन घाँटी दुख्ने जुन समस्या छ त्यो भएर पनि बाँच्न सकिन्छ नि त हैन। जसरी ग्यास्ट्राइटिस भएर जीवन समाप्त हुँदैन नि बाँच्न सकिन्छ नि। जसरी डायबिटिज भएर जीवन समाप्त भएको हुँदैन बाँच्न सकिन्छ। त्यस्तै हैन निराशा उदासीनता जस्ता समस्या बोकिकन पनि त्यसको असरलाई कम बनाइकन पनि जीवन जी बाँच्न सकिन्छ है हो भन्ने कुरा हामीले राख्दै अगाडि बढ्न सक्यौं भने चाहिँ त्यो दरमा पनि कमी आउन सक्छ। WHO ले भनेको कुरा चाहिँ अहिलेसम्म यस्तो छ मर्छन् त्यसो भएको हुनाले यसलाई ध्यान दिन जरुरी छ भन्ने हिसाबले भनेको हो हैन। त्यस्तो भएर अब त्यस्तै हुन्छ भन्ने त्यस्तो चाहिँ होइन है। हामीले काम गर्यौं भने उहाँहरु पनि बाँच्न सक्नुहुन्छ। तर काम गर्नको निम्ति हामीसँग अब के चाहियो भन्दा वकालत चाहियो स्टिग्माटाइजेसनसँग हामीले चाहिँ घटाउने कुरामा काम गर्नु पर्यो। यसरी साथीहरुको बीचमा कुराकानी गर्नु पर्यो र सर्भिस लिने कुरामा बिरामी भएर मात्रै होइन समस्या भएर मात्रै होइन हैन मेन्टल हेल्थ इश्यूजहरु डिसअर्डरहरुको स्थितिमा पुगेर मात्रै होइन अगाडि नै तनाव व्यवस्थापनको लेभलबाटै हामीले काम गर्न सक्यौं भने धेरै मानसिक मनोसामाजिक स्वास्थ्य समस्याहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सकिन्छ। अब बाँकी रहेका थोरै केही पर्सेन्टहरु
1-2% चाहिँ कडा खालका मानसिक स्वास्थ्य समस्याहरू छन्, सिजोफ्रेनिया, बाइपोलर भन्ने जस्ता समस्याहरू। अब कतिपय अरू चाहिँ न्युरोलोजिकल समस्याहरू छ। अब त्यसमा चाहिँ अब यो चाहिँ बायोलोजिकै कारणहरू अब धेरै देखिन्छन् त्यसमा चाहिँ होइन। अब त्यसको लागि चाहिँ मेडिकल ट्रिटमेन्ट नै बढी उपयुक्त हुन्छ। मैले यसमा यति भने अहिले। हुन्छ सर, धन्यवाद। आज उपस्थित भएर तपाईँले मेन्टल हेल्थ डिसअर्डर को बारेमा धेरै कुराहरू भन्नुभयो। कस्तो बेलामा चाहिँ काउन्सिलिङले हेल्प गर्छ अनि मेडिकेसन चाहिँ कस्तो बेलामा आवश्यकता हुन्छ त्यो बारेमा अलिकति छोटोमा भनिदिँदाखेरि। मैले अलिकति भन्ने ट्राई त गरेको थिएँ, तपाईँहरूलाई सङ्केत गरेँ मैले अलिकति। कस्तो हुन्छ भन्दा मेडिकेसन कस्तो बेलामा जरुरी पर्छ भन्ने चाहिँ यस्तै बेलामा भन्ने हुँदैन कि। जस्तै अघि भन्यो नि कतिपयले बायोलोजिकल कारणले व्यक्तिमा समस्याहरू आइरहेका छन् भने बायोकेमिकल्सहरूको इम्ब्यालेन्सले होइन जुन समस्या हुन्छ कि, जस्तै खुसी हुने, दुखी हुने, होइन डोपामिन, इन्डोर्फिन, सेरोटोनिन भन्ने जस्ता केही चाहिँ भित्र न्युरो ट्रान्समिटरहरू हुन्छ कि हाम्रो शरीरलाई दुखी बनाउने, होइन खुसी बनाउने, अथवा कोर्टिसोल जस्तो चाहिँ होइन तनावमा लाने त्यस्ता केही चाहिँ केमिकल सब्सटेन्सेसहरू हुन्छन् होइन। हो, त्यस्तो भएको कारणले भइरहेको छ भने ती केमिकलहरू मिलाउन पनि पर्छ, भइरहेको पनि हुन्छ शरीरभित्र होइन। तर सिम्पल भन्नु न, तनाव भयो औषधि खाइहाल्नु पर्दैन कि, तनावको व्यवस्थापनमा काम गर्न सक्यो नि त होइन। अथवा भनौँ न एङ्जाइटी भयो अथवा चिन्तित भयो कोही होइन, भयो भने औषधि खाइ नहाल्नु पर्ने हुनसक्छ नि त। जस्तै साइकोथेरापीमा गइयो, काउन्सिलमा गइयो भने चिन्ताको समस्याबाट बाहिर आउन सकिन्छ होइन। त्यसो भएको हुनाले त्यो एउटा कुरा मात्रै गरेर राम्रो हुन्छ भन्ने भन्दा पनि अब यो चाहिने बेलामा औषधि पनि र साइकोथेरापी पनि अथवा काउन्सिलिङ पनि हामीले सँगसँगै लिएर गयौँ भने चाहिँ इफेक्टिभनेस, त्यसको इफेक्टिभिटी चाहिँ राम्रो देखिएको छ कि है। भनेपछि अलिक कडा खालका मानसिक स्वास्थ्य समस्याहरू, जस्तै अघि कस्ता खालका समस्याहरू आउँछन् भन्नुभएको थियो कि तपाईँले स्कुल कलेजमा है, आउँछ नि त तनावका समस्याहरू आउँछन्, कतिपय कडा खालका मेन्टल हेल्थका समस्याहरू इलनेसकै लेभलमा पनि पुगेको आउन सक्छन्। जस्तै सिजोफ्रेनिया जस्तो भन्नुभयो नि, पागल भन्छन् भनेर अघि कि, त्यो पागल भनेको त एउटा हद हो नि त होइन। भनेपछि नभएको कुराहरू सुन्ने, नभएको कुराहरू देख्ने होइन, आफ्नो चाहिँ सेल्फको चाहिँ ध्यान नहुने होइन, अर्काले के भन्दैछ होइन, मैले के भन्दैछु भन्ने कुराको होस नहुने होइन, यस्तो खालको चाहिँ अलिक कडा खालको समस्या के होइन। त्यस्तोमा चाहिँ उहाँहरूले हामीले काउन्सिलिङ गर्दा, साइकोथेरापी गर्दा बुझ्नुहुन्न कि हामीले गर्न खोजेको कुरा उहाँहरूको बुझ्ने क्षमता घटेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अब केही अवधिसम्मको लागि उहाँहरूलाई मेडिसिनमा राखेर होइन अथवा अस्पतालमा राखेर उपचार गरियो भने, भनेपछि त्यहाँ पछि उहाँले निदाइमा रेगुलारिटी प्राप्त गर्नुहुन्छ, खानपिनमा हुन्छ होइन, त्यस पछाडि औषधि पाउनुहुन्छ, डक्टर नर्सहरूको चाहिँ साइकोलोजिस्टहरूको केयर पाउनुहुन्छ, माया पाउनुहुन्छ। यसको समग्रतामा चाहिँ अनि व्यक्ति चाहिँ हामीले भनेको कुरा होइन, हामीले थेरापी गरेको कुरा, काउन्सिलिङ गरेको कुरा बुझ्ने ठाउँमा पुग्नुहुन्छ कि। अनि त्यो बुझिसकेपछि अनि उहाँलाई अरू मानसिक स्वास्थ्य समस्या बनाउने जो फ्याक्टरहरू छन्, अघि जो हामीले चर्चा गरिसकेका छौँ, त्यसमा चाहिँ अनि जोड्न सकिन्छ, तिनीहरूमा काम गर्न सकिन्छ र समस्याबाट बाहिर निकाल्न सकिन्छ। भनेपछि यो समस्यामा चाहिँ औषधि खाऊ अनि त्यो नभएकोमा चाहिँ काउन्सिलिङमा आऊ, यस्तो हुन्न कि है। हो, अलिकति कडा खालको बुझ्नुहुन्न उहाँले भन्ने स्थिति छ भने उहाँलाई राखेर अस्पतालमा राखेर होइन, सबैको माया ममता दिएर औषधि गरेर शान्त बनाएर केही समय राखिसकेपछि उहाँलाई थेरापीमा लान सकिन्छ है। अब त्यस्तो गर्नुपर्ने नै स्थिति छैन। हामीसँग कुराकानी गरेर उहाँले होइन आफ्नो जीवनशैलीमा भएको परिवर्तनले, आफ्ना डेली रुटिनमा आएका परिवर्तनले गर्दाखेरि होइन, कुनै परिस्थितिजन्य कुराले अथवा अहिले जस्तो चाहिँ महामारीको कारणले गर्दाखेरि चाहिँ तनाव भइरहेको छ भने चाहिँ अब यस्तोमा त के औषधि खानु र होइन। यस्तोमा चाहिँ हामीले पिएफए अघि मैले भने होइन, व्यक्तिलाई साइकोसोसल फर्स्ट एड होइन दिन सकिन्छ। त्यस्तै गरी काउन्सिलिङ, तनाव व्यवस्थापन का विधिहरू सिक्ने होइन, यो चाहिँ मस्कुलर रिल्याक्सेसन टेक्निकहरू अपनाउने, मेडिटेसन गर्ने। अब तपाईँहरू हामी सबै चाहिँ एउटा यो भनौँ न नेपाली कल्चरमा हुर्के बढेको हुनाले चाहिँ हामी सबैलाई चाहिँ योगाहरू पनि थाहा छ होइन, योगाहरूमा जोडिने। यस्तो कुरा गऱ्यौँ भने चाहिँ यो सामान्य तनावबाट चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
है। यो एकदमै रिसर्चहरूले पुष्टि गरेका कुराहरू हुन् है, मैले तपाईँहरूलाई जो भने होइन। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ अहिले जोड दिँदैछ कि अहिले पनि तपाईँहरूले पनि सुनिरहनु भएको होला। हस् त। सर, हजुरको अमूल्य समय दिएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा हामी एकदम धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि हजुरसँग यसरी नै बसेर कुराकानीहरू गर्न पाइयोस् भन्ने आश राख्दै आजको लागि चाहिँ फर्मल कार्यक्रम चाहिँ यही समाप्त भएको घोषणा गर्न चाहन्छु सर। हस् प्रवेश, तपाईँहरूले जुन यो अवसर होइन जुटाउनु भयो, कार्यक्रम आयोजना गर्नुभयो, यसरी करिब 30जना 30जना साथीहरूसँग 30-35 जना साथीहरूसँग भेटेर कुराकानी गर्ने, अहिलेको विषम परिस्थिति कोभिडको परिस्थितिमा तनावबाट छुटकारा पाउनको निम्ति हामी के गर्छौँ, मेन्टल हेल्थ इस्युजहरूलाई हामीले कसरी बुझ्ने होइन, अनि हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने यी यावत विषयमा हामीले जुन विश्व मानसिक स्वास्थ्य दिवसको अवसर पारेर चर्चा परिचर्चा गऱ्यौँ, जुन अवसर प्रदान गर्नुभयो है, त्यसको लागि चाहिँ यहाँहरूलाई धन्यवाद छ। नमस्कार। धन्यवाद सर। सर, हजुरको नम्बर पनि च्याट बक्समा छोडिदिँदा इफ कोही कसैले तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न पाउनुहुन्थ्यो। सरले च्याट बक्समा दुईवटा नम्बरहरू छोडिदिनु भएको छ। एउटा सरको नम्बर, केही प्रश्नहरू छन् भने सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि अर्को एउटा हटलाइन नम्बर छ। केही मनोचिकित्सा सम्बन्धी केही कुराहरू जानकारीहरू छ भने चाहिँ त्यो हटलाइन नम्बरमा कल गर्न सक्नुहुन्छ। यो चाहिँ बिहानदेखि बेलुकासम्म मात्र छैन सर, कति 6 बजीसम्म? हजुर, बिहान 8 बजेदेखि बेलुका 6 बजीसम्म कुराकानी गर्न सकिन्छ। अब हाम्रो नम्बर भनेको त अब माधव सर पनि हुनुहुन्छ, म